त्यही भएर छोडेर चाहिँ नजानुस् है, छोडेर नजानु। आज हामी चाहिँ कार्डियोभास्कुलर सिस्टम, सर्कुलेटरी सिस्टमको बारेमा छलफल गर्छौं। दुई सय प्लस साथीहरू जोडिनु भएको छ, अरू साथीहरू आउँदै हुनुहुन्छ होला। सायद उहाँहरूले हिजोको क्लासको टाइम सम्झिनु भएको छ कि 7 बजेपछि भनेर। उहाँ जोडिँदै हुनुहुन्छ साथीहरू, 200 प्लस हुनुभएको छ। ठिक छ, हामी सुरु गर्दै गरौँ, साथीहरू जोडिँदै गर्नुहुन्छ। अनमीले छोडेर जाने होइन, अनमी पनि हिस्सेसँग बस्नु होला। अनमीहरूको चाहिँ 7:50 पछि हामी यो छोड्छौँ, अनि त्यसपछि तपाईँ चाहिँ मिरा फेरि पढ्नमा जान सक्नुहुन्छ है। त्यही भएर तपाईँ कन्टिन्यू मसँग रहनु होला। सुरु गर्छौँ हामी। सुरुमा सर्कुलेटरी सिस्टम, तपाईँलाई थाहा छ सर्कुलेसन भनेको के हो भन्ने कुरा होइन। शरीरमा शुद्ध रगत मुटुबाट निस्केर शरीरका विभिन्न ब्लड भेसल्सहरू हुँदै फेरि शरीरका विभिन्न अर्गानहरूमा पुग्छ, र ती अर्गानहरूबाट निस्केको फेरि डिअक्सिजनेटेड जुन ब्लड छ त्यो फेरि विभिन्न प्रकारका ब्लड भेसल्स हुँदै हार्टसम्म आइपुग्छ। यस्तो प्रक्रियालाई हामीले सर्कुलेसन भनेर भन्छौँ, अथवा सर्कुलेटरी भन्छौँ, रक्त सञ्चार भन्छौँ। र यस्तो प्रक्रियामा मुटुबाट निस्केको रगत, अझ भन्नुपर्दा मुटुबाट निस्केको शुद्ध रगत शरीरका विभिन्न भागहरूसम्म पुगेर अनि फेरि विभिन्न अर्गानहरूबाट अशुद्ध रगत ड्रेनेज भएर मुटुसम्म फर्किने प्रक्रियामा भाग लिने सम्पूर्ण यीहरूको समूहलाई हामीले सर्कुलेटरी सिस्टम भन्छौँ। सिस्टमको कुरा गर्दा सर्कुलेटरी सिस्टममा विशेष गरी 3टा कुरा, ब्लड भेसल्स र हार्टहरू पर्दछ। 3टा पर्छ। के पर्छ? ब्लड, हार्ट र ब्लड भेसल्सहरू पर्छन्। ब्लड भेसल्सहरू फेरि यसको टाइप छ 3वटा, आर्टरी छ, भेन छ, क्यापिलरिजहरू छन् होइन, यो कुरा भयो। र हाम्रो ह्युमन बडीमा सर्कुलेसन हुन्छ, ब्लड सर्कुलेसन हुन्छ भनेर सबैभन्दा पहिले 1628 मा विलियम हार्वेले प्रमाणित गरेका थिए। यो यसरी चाहिँ मानव शरीरमा के हुन्छ त, ब्लड सर्कुलेसन हुन्छ भनेर विलियम हार्वेले प्रमाणित गरेका थिए। विश्वको सन्दर्भमा हामीले कुरा गर्दाखेरि माइलेसनको कुरा अस्ति मैले यहाँ अलिकति छुराएको थिएँ, यहाँ चाहिँ आयो अर्गन ट्रान्सप्लान्टेसन। विश्वमा सबैभन्दा पहिला कुन अङ्गको ट्रान्सप्लान्ट गरिएको थियो भन्ने क्वेसन आयो भने अप्सन ए किडनी, अप्सन बी लिभर, अप्सन सी हार्ट, अप्सन डी स्प्लिन। यस्तो भन्ने प्रश्न आयो भने तपाईँको एन्सर के हुन्छ त? के हुन्छ? किडनी। विश्वमा सबैभन्दा पहिलो पटक ट्रान्सप्लान्ट गरिएको अर्गन भनेको त्यो किडनी हो। त्यसपछि चाहिँ लिभर ट्रान्सप्लान्ट भएको, त्यसपछि चाहिँ अर्को त्योभन्दा पछाडि चाहिँ पेन्क्रियास ट्रान्सप्लान्ट भएको, त्यसपछि बल्ल हार्ट ट्रान्सप्लान्ट भएको। हार्ट चाहिँ 1967 मा क्रिस्टियन बर्नार्डले चाहिँ पहिला मानव मुटु प्रत्यारोपण गरेका थिए। कहाँ? साउथ अफ्रिकामा है त। सबैभन्दा पहिला किडनी ट्रान्सप्लान्ट कहाँ भएको थियो? जोई मुरे भन्ने मान्छेले, जोई मुरेले युएसए मा चाहिँ सबभन्दा पहिला किडनी ट्रान्सप्लान्ट गरेर पर्फर्म गरेका थिए भने 1967 मा 1967 मा पहिलो पटक ह्युमन हार्ट ट्रान्सप्लान्ट गरिएको थियो।
त्यसपछि फेरि लङ ट्रान्सप्लान्ट भयो हैन, त्यसपछि फेरि हार्ट र लङ सँगसँगै ट्रान्सप्लान्ट गरियो 1981 मा, त्यो युएसए मा थियो। तपाईलाई यस्तो क्वेशन्स आयो भने तपाईले चाहिँ भन्न सक्नुपर्ने हुन्छ सबैभन्दा पहिला विश्वमा कुन अर्गन ट्रान्सप्लान्ट भएको थियो। 1954 मा अमेरिकामा चाहिँ जोय मोरेलले सक्सेसफुल्ली किडनी ट्रान्सप्लान्ट गरेका थिए भने हार्टको कुरा गर्दा चाहिँ 1967 मा क्रिस्टियन बर्नार्डले सबैभन्दा पहिला ह्युमन हार्ट ट्रान्सप्लान्ट गरेका थिए। यो त विश्वको कुरा भयो। अब नेपालको कुरा गर्दाखेरि नेपालमा अर्गन ट्रान्सप्लान्ट सेन्टर छ एउटा, जसको नाम चाहिँ शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टर हो, एसडिएनटिसी भन्छौँ त्यसलाई। नेपालको एकमात्र त्यस्तो अङ्ग प्रत्यारोपण केन्द्र शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टर जुन भक्तपुरमा रहेको छ, त्यसको स्थापनाको कुरा गर्दा 2012 फेब्रुअरीमा भएको हो र नेपालमा सबैभन्दा पहिला पनि ट्रान्सप्लान्ट गरिएको पनि के थियो, किडनी नै थियो। नेपालमा सबैभन्दा पहिला किडनी ट्रान्सप्लान्ट गरिएको कहिले गरियो भन्दा 2013 जनवरी 19 मा गरेको है। नेपालमा अब यसको कुरा गर्दाखेरि सुरुमा डायलाइसिस सेवा चाहिँ 2012 बाट सुरु गरियो भन्ने छ। पछि चाहिँ नेपाल सरकारले डायलाइसिसलाई फ्री गर्नुपर्छ भनेर हेमोडायलाइसिस सर्भिस चाहिँ 2013 मार्च 29 बाट सुरु गरेको। नेपालमा पहिलो पटक ह्युमन अर्गन ट्रान्सप्लान्ट एक्ट चाहिँ 2016 फेब्रुअरी 25 मा चाहिँ ग्याजेटमा पब्लिस भएको हो र अब फर्स्ट पेयर एक्सचेन्ज किडनी ट्रान्सप्लान्ट चाहिँ 2016 जुलाई 27 मा भएको। यो चाहिँ तपाईले पढ्नु भयो भने थाहा हुन्छ। कार्डियक सर्जरीको कुरा गर्दाखेरि नेपालमा चाहिँ 2016 बाट सुरु भएको नेपालमा। र नेपालमा अर्गन ट्रान्सप्लान्ट रेगुलेसन चाहिँ जुन माथि आयो ह्युमन अर्गन ट्रान्सप्लान्ट एक्ट 2016, यसको रेगुलेसन चाहिँ त्यही 2016 डिसेम्बर 1 मा चाहिँ बनेको ग्याजेटमा पब्लिस भएको। पहिलो लिभर ट्रान्सप्लान्टले स्क्रिनशट गरेर राख्नु पनि भइहाल्छ। तपाईले कहिले कन्फ्युजन हुन सक्छ, त्यति धेरै चाहिँ चाहिँदैन हैन। तर दुई तीनवटा कुरा थाहा पाउनु होला। नेपालमा सबैभन्दा पहिला के को ट्रान्सप्लान्ट गरिएको थियो भनेपछि किडनीको ट्रान्सप्लान्ट गरिएको थियो सबैभन्दा पहिला। र नेपालमा यो शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरको स्थापना कहिले भयो भन्ने क्वेसन आयो भने तपाईले चाहिँ त्यति बेला 2012 भनेर चाहिँ थाहा पाउनु होला, 2012 फेब्रुअरीमा हो भनेर। यस्तो खालको चाहिँ छ यसमा है। यो यसको माइलस्टोनको कुरा गरेको छु, स्क्रिनशट गरेर राख्नु भने तपाईलाई चाहिँ काम लाग्छ। त्यसैगरी फर्स्ट लिभर ट्रान्सप्लान्टेसन चाहिँ पहिलोपल्ट लिभरको कुरा अघि मैले गरेको थिएँ 2016 डिसेम्बर 7 मा। र फ्रीमा किडनी ट्रान्सप्लान्टेसन चाहिँ नेपालमा 2017 बाट भयो। र सेकेन्ड लिभर पहिला चाहिँ लिभर कहिले भयो 2016 मा भयो भने फेरि अर्कोचोटि चाहिँ 2017 जुलाई 2 मा फेरि अर्कोचोटि सेकेन्ड लिभर ट्रान्सप्लान्ट गरियो। ट्रान्सप्लान्टेसन फ्रम ब्रेन डेड पर्सन, जसको ब्रेन डेड भइसकेको छ त्यस्तो व्यक्तिबाट पनि ट्रान्सप्लान्टेसन गरियो 2017 मा मे 11 मा। र थर्ड लिभर ट्रान्सप्लान्ट चाहिँ 2018 जुन 2 मा भयो भने क्याडाभेरिक लिभर ट्रान्सप्लान्ट चाहिँ नेपालमा 2019 जनवरी 28 मा भएको छ। यो चाहिँ हो। यो कुरा चाहिँ तपाईले स्क्रिनशट गरेर राख्नु पनि काम लाग्न सक्छ। अब हामीले यहाँ चाहिँ कुरा गर्दै थियौं सर्कुलेटरी सिस्टममा। सर्कुलेटरी सिस्टम थाहै पाउनुपर्ने कुरा सबैभन्दा पहिला 1628 मा विलियम हार्वे जुन छ उनले चाहिँ के गरेका थिए, ब्लड सर्कुलेसन हुन्छ ह्युमन बडीमा भनेर फाइन्ड आउट गरेका थिए। 1967 मा क्रिस्टियन बर्नार्डले फर्स्ट ह्युमन हार्ट ट्रान्सप्लान्ट गरेका थिए। यो चाहिँ सम्झिनु होला मुख्य कुरा। अब मैले अघि भनिसकेको छु के कन्सिस्ट हाम्रो सर्कुलेटरी सिस्टममा के चिज हुन्छ भन्दा एउटा हार्ट हुन्छ, ब्लड भेसल्सहरु हुन्छन्। ब्लड भेसल्स के हुन्छन् थाहा छ हजुरलाई? आर्टी, भेन्स, क्यापिलरिजहरु। फेरि आर्टी को पनि आर्टी अब के छ त्यसको अओर्टा, आर्टरिज हैन, भेन अब भेनभन्दा अझ अगाडि त सुपिरियर भेना काभा, इन्फिरियर भेना काभा, त्यसपछि भेनहरु भयो, अनि भेनुल्सहरु भयो, अनि क्यापिलरिजहरु भयो। अनि त्यो सँगसँगै अरु के त ब्लड भेसल्स भित्र सँगसँगै अर्को ब्लड छन्। ब्लडको पनि हामी यसको टाइपको बारेमा अहिले पछि पढ्छौं। अब काम के छ त? सर्कुलेटरी सिस्टमको फंक्सन के हो भन्दा ब्लडले गर्ने कामहरु मेनली आउँछ यहाँ चाहिँ अक्सिजन ट्रान्सपोर्ट गर्ने कहाँ सेलसम्म, र सेललाई न्युट्रिएन्ट चाहिँ प्रोभाइड गर्ने
न्युट्रिएन्ट दिने त्यहाँसम्म पुर्याइदिने, कहाँबाट आन्द्राबाट जुन एब्जर्ब गरेर लगेको जुन न्युट्रिएन्ट छ त्यसलाई कहाँसम्म पुर्याइदिन्छ, सेलसम्म। त्यसै गरी लङ्सबाट आएको अक्सिजन जुन छ त्यसलाई पनि कहाँसम्म पुर्याइन्छ, सेलसम्म। त्यसै गरी कार्बन डाइअक्साइडलाई के गरिदिन्छ त, अब सेलबाट टाढा लैदिन्छ, जहाँ एक्सिडेटरी अर्गनहरू छन् त्यहाँसम्म पुर्याइदिन्छ, ट्रान्सपोर्ट गर्छ। वेस्ट प्रोडक्ट र मेटाबोलिक वेस्ट सँगसँगै कार्बन डाइअक्साइडलाई सेलबाट टाढा लैदिन्छ। यसरी चाहिँ हाम्रो शरीरमा यसले काम गरेको हुन्छ। ब्लडको काम जस्तै हो। त्यो सँगसँगै अर्को काम यसले के गर्छ भन्दा, अब यो हाम्रो ब्लडको कुरा गर्दा पछि आउँछ नि, तर हर्मोनहरूलाई पनि ब्लडले के गर्छ त, एक ठाउँबाट अर्को ठाउँ बोकेर विभिन्न अङ्गहरूसम्म पुर्याउँछ होइन। लिभरमा प्रोडक्ट भएको, लिभरमा जुन लिभरमा प्रोड्युस के हुन्छ, हिट प्रोड्युस हुन्छ होइन, ताप, त्यसलाई चाहिँ कहाँ पुर्याउँछ त, शरीरको विभिन्न भागसम्म पुर्याउँछ। र हाम्रो शरीरमा विभिन्न रोगबाट दिएका ड्रग्सहरूलाई त्यसको टार्गेट सेल अथवा टिस्युसम्म पनि पुर्याइदिन्छ, यो काम गर्छ। त्यो सँगसँगै अब यो जुन हाम्रो शरीरलाई नचाहिने विकार पदार्थहरू छन् त्यसलाई चाहिँ पिसाब मार्फत बाहिर फाल्नको लागि चाहिँ मृगौलासम्म वेस्ट मेटेरियल चाहिँ त्यहाँसम्म पुर्याइदिन्छ। यसको काम चाहिँ त्यो हो। अब ती अर्गनहरूमध्ये एउटा चाहिँ छ हार्ट। एकदम योबाट क्वेसन्सहरू धेरै पटक आइरहेको छ। हार्ट यो केबाट बनेको हुन्छ अरे, कार्डियक मसल्सबाट बनेको हुन्छ। एउटा बन्द गरेको फिस मूर्ति जत्रो हुन्छ हार्ट भनेको जनरली। थोरेसिक क्याभिटीको बिचमा दुईटा लङ्सहरूको बिचमा चाहिँ रहेको हुन्छ। यो यसको रहने ठाउँ चाहिँ मेडिएस्ट्रनम हो, मेडिएस्ट्रनममा रहेको हुन्छ। हार्ट कहाँ हुन्छ भन्दा थोरेसिक क्याभिटीको मेडिएस्ट्रनममा। मेडिएस्ट्रनम भनेको कहाँ भन्दा दुईटा लङ्सको बिचको भाग हामी मेडिएस्ट्रनम भन्छौँ। अब यो यसको तौलको कुरा गर्दा मेलमा चाहिँ अलिकति तुलनात्मकमा भन्दा फिमेल भन्दा मेलमा अलिकति यसको वेट चाहिँ बढी हुन्छ। 300 ग्राम जति हुन्छ मेलमा भने फिमेलमा चाहिँ 250 ग्राम जति हुन्छ। यसको लेन्थ 10 सेन्टिमिटर जति हुन्छ। र हार्ट आफैलाई कोरोनरी आर्टरीको राइट र लेफ्ट ब्रान्चले के गरेको हुन्छ त, ब्लड सप्लाई गर्दछ भने डिअक्सिनेट ब्लड ड्रेनेज गर्ने काम चाहिँ कोरोनरी साइनसले गरेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसलाई हामीले जुन यो निलो देख्नु भएको छ यसलाई हामीले के भन्छौँ, कोरोनरी साइनस भन्छौँ। यो फिगरमा पनि छ है। अब मुटु कहाँ रहेको हुन्छ भन्ने आयो भने मुटु चाहिँ छातीभित्र दुईटा फोक्सोको बिचमा मेडिएस्ट्रनममा रहेको हुन्छ। यसको बेस हामीले फोक्सोमा बेस भनेपछि तल भन्छौँ, तर यसको बेस चाहिँ कहाँ हुन्छ, माथिपट्टि हुन्छ। दोस्रो क्रममा सेकेन्ड रिस्टमा हुन्छ भने एपेक्स चाहिँ तलपट्टि छातीको मध्य रेखादेखि करिब 9 सेन्टिमिटर पर 5th इन्टरकोस्टल स्पेसमा रहेको हुन्छ भन्ने छ है त। निप्पलको जुन हुन्छ त्यहाँनिर कतातिरको लेफ्ट निप्पलको के मुनि चाहिँ रहेको हुन्छ। कहाँ हुन्छ, 5th इन्टरकोस्टल स्पेस नजिकै चाहिँ हुन्छ। यसरी थाहा पाउनु होला। अब यसको कम्पोजिसन, यसको स्ट्रक्चरको कुरा गर्दाखेरि मुटु चाहिँ 3वटा लेयर मिलेर बनेको हुन्छ। धेरै पटक सोधेको क्वेसन, इजी क्वेसन छ। एउटा सबैभन्दा आउटर लेयर भनेको पेरिकार्डियम हो, मिडल लेयर मायोकार्डियम र इनर लेयर चाहिँ इन्डोकार्डियम हो। अब यो लेयर्स अफ हार्ट 3 किसिमका छन् यसको लेयरहरू। इन्डोकार्डियमको कुरा गरौँ, मुटुलाई भित्रपट्टिबाट यो इपिथेलियल टिस्यु, विशेष गरी यसमा चाहिँ कुन टिस्यु हुन्छ, स्क्वामस इपिथेलियल टिस्यु हुन्छ। त्यो स्क्वामस इपिथेलियल टिस्युले लाइनिङ गरेर राखेको हुन्छ इन्डोकार्डियममा।
यो इन्डोकार्डियम इपिथेलियल टिस्युले बनेको हुन्छ। यदि यसको हामी इन्फ्लामेसन भएको अवस्थालाई इन्डोकार्डाइटिस भनेर भन्छौँ। इन्डोकार्डियमको इन्फ्लामेसनलाई इन्डोकार्डाइटिस भन्छौँ। अर्को छ मायोकार्डियम। मायोकार्डियम भनेको मिडल लेयर हो। यो केबाट बनेको हुन्छ? कार्डियक मसल्स हैन, कार्डियक मसल्स टिस्युबाट चाहिँ बनेको हुन्छ यो। र यसलाई अब यसको मुख्य काम भनेको त्यो यसलाई कन्ट्र्याक्सन गराउने, मुटुलाई कन्ट्र्याक्सन रिल्याक्सेसन गराउने चाहिँ मुख्य काम यसको रहन्छ। र यो खुम्चिँदाखेरि यो जब खुम्चिन्छ, यो खुम्चियो भने रगत चाहिँ बाहिर बाहिर निस्किन्छ हाम्रो शरीरबाट, सेन्टर टु पेरिफेरी हुन्छ। जब यो रिल्याक्स हुन्छ त्यसपछि चाहिँ बाहिर पेरिफेरी टु सेन्टर चाहिँ ब्लड जान्छ। मायोकार्डियमको काम चाहिँ त्यो हो। अर्को छ पेरिकार्डियम। पेरिकार्डियमलाई हामीले इपिकार्डियम पनि भन्छौँ। इपिकार्डियम इपिकार्डियम सबैभन्दा बाहिरपट्टिको लेयर हो। यो पनि इपिथेलियल टिस्युले बनेको हुन्छ। यसमा चाहिँ दुईटा पत्र हुन्छन् हैन। यिनी दुईटा पत्रको बीचमा चाहिँ एउटा भेसरल पेरिकार्डियम लेयर हुन्छ भने अर्को चाहिँ प्याराइटल पेरिकार्डियम हुन्छ। दुईटा हुन्छ नि, त्यसको दुईटा लेयर हुन्छ। एउटा भेसरल पेरिकार्डियल लेयर हुन्छ, अर्को पेरिकार्डियल पनि दुईटा लेयर हुन्छन्। एउटा भेसरल पेरिकार्डियल लेयर, अर्को चाहिँ प्याराइटल पेरिकार्डियल लेयर। यी दुईटाको बीचमा अलिकति चाहिँ फ्लुइड हुन्छ त्यही मात्रामा। यसले के गर्न दिँदैन भन्दा यसमा भएको फ्लुइडले मुटु कन्ट्र्याक्सन र रिल्याक्सेसन हुँदाखेरि घर्षण हुन दिँदैन। पेरिकार्डियल स्पेस भनिन्छ यही बिचको जुन दुईटा लेयर छन्, प्याराइटल पेरिकार्डियम र भेसरल पेरिकार्डियमको बीचको जुन स्पेस छ त्यसलाई हामीले पेरिकार्डियल स्पेस भन्छौँ। र यो ठाउँमा सामान्य अवस्थाभन्दा एक्सेसिभ मात्रामा सेरस फ्लुइड कलेक्सन भयो भने त्यो अवस्थालाई चाहिँ हामीले पेरिकार्डियल इफ्युजन भन्छौँ। पेरिकार्डियल इफ्युजनमा पानी कहाँ जमेको हुन्छ? मायोकार्डियम, इन्डोकार्डियम, पेरिकार्डियम भन्ने क्वेसन आयो भने त्यति बेला तपाईँले भन्नु पर्यो पेरिकार्डियममा हुन्छ। पेरिकार्डियमका के हुन्छन्? दुईटा लेयर हुन्छन्। के अरे, एउटा प्याराइटल लेयर हुन्छ, अर्को चाहिँ भेसरल लेयर हुन्छ। भेसरल लेयर भनेको भित्रपट्टिको लेयर हो, प्याराइटल लेयर भनेको आउटर साइडतिरको लेयर। यहाँ तपाईँ देख्न सक्नुहुन्छ तीनटा लेयर छन् यहाँ। यो तीनटा यो पत्र जुन इपिकार्डियम अथवा हामीले के भन्छौँ पेरिकार्डियम। पेरिकार्डियम इपिकार्डियम भनेको के हो? सबैभन्दा बाहिरपट्टिको लेयर हो। त्यसपछि मध्यपत्र मायोकार्डियम र सबैभन्दा यसमा के हुन्छ भन्दा मांसपेशी रेसाहरू एक आपसँग जोडेर रहेका हुन्छन्, जसले गर्दाखेरि इन्टरक्युलेटेड डिस्क मार्फत जोडिएको हुन्छ। अस्ति हामीले भनेका थियौँ यो इन्टरक्युलेटेड डिस्क मार्फत जोडिएको हुनाले जब यो मसल्समा कन्ट्र्याक्सन आउँछ, कन्ट्र्याक्सन इम्पल्स एसेम्बल्ड इम्पल्स निकाल्छ, त्यो इम्पल्स चाहिँ एकैचोटि सबै ठाउँमा पुग्ने त्यसमा बाटो हुन्छ। र यो मासु अरू इन्डोकार्डियम र पेरिकार्डियमको भन्दा बाक्लो थिक हुन्छ र बलियो पनि हुन्छ। यदि कुनै कारणवश यसै नहो, जब मायोकार्डियल इन्फ्रेक्सन हुन्छ, मायोकार्डियल इन्फ्रेक्सन हुँदाखेरि मुटुको कुन लेयरमा असर गर्छ भनेपछि यही मध्यपत्रमा मायोकार्डियममा के गर्छ त यसले असर गरेको हुन्छ। मायोकार्डियल भनेको के हो? यी मायोकार्डियम जुन मसल छ यहाँ बिचको कार्डियक मसल्स, यसमा चाहिँ रक्त नलीहरू साँघुरो भएर पर्याप्त मात्रामा ब्लड सर्कुलेसन हुन नजाँदाखेरि यहाँको मासुमा सफिसियन्ट मात्रामा अक्सिजनको अभाव हुन जाने र अथवा त्यसपछि नेक्रोसिस पनि हुन सक्छ। त्यो भएर देखिने हार्ट अट्याक भन्छ नि हामीले, हार्ट अट्याक होइन, हृदयघात, त्यसलाई चाहिँ मायोकार्डियल इन्फ्रेक्सन भनिन्छ। मुटुको भित्री बनावटको कुरा गर्दाखेरि मुटुलाई यसरी बिचबाट दुई भागमा छुट्याउने जुन एउटा भेन्ट्रिकुलर सेप्टम छ, त्यसलाई चाहिँ हामीले सेप्टम भनेर भन्छौँ। भेन्ट्रिकुलर सेप्टम छ यहाँनिर देख्नुहुन्छ, दुई पार्टमा चाहिँ यसले के गरिदिएको छ? सेपरेट गरिदिएको छ। यसरी चाहिँ सेप्टम भनेको मुटुलाई बिचबाट दुई भागमा बाँड्ने धर्सो, यसले मुटुलाई दायाँ र बायाँ गरेर दुई भागमा विभाजन गरेको हुन्छ।
फेरि यहाँ हरेक भागलाई चाहिँ फेरि अरू भलहरुद्वारा के हुन्छ डिभाइडेड हुन्छ। त्यसरी चाहिँ मुटुमा 4वटा कोठा हुन्छ। मुटुको कतिवटा च्याम्बर हुन्छ भन्यो भने 4वटा। सेप्टमले मुटुलाई कति भागमा बाँडेको हुन्छ भन्दा 2टा हुन्छ, राइट र लेफ्ट। हार्टका च्याम्बरहरू हो, माथिल्लो भागमा 2टा कोठा हुन्छन्। यसको हार्टको माथिल्लो भागमा भने तलपट्टि पनि के हुन्छ 2टा कोठा हुन्छन्। माथिल्लोपट्टिको पार्टलाई हामीले जहिले पनि के भन्छौँ आर्ट्रिया अथवा आर्ट्रियम भन्छौँ। आर्ट्रिया भनेको हार्टको चाहिँ माथिल्लो 2टा च्याम्बरहरू हुन् भने भेन्ट्रिकल भनेको तलपट्टिका 2टा च्याम्बरहरू हुन्। र यी कोठामा लगभग 60 देखि 70 सीसी जति ब्लड चाहिँ रहन्छ भन्छ है। प्रत्येक कोठामा त्यति जति यसको क्षमता हुन्छ। अब यसमा तपाईले देख्न सक्नुहुन्छ 1 नम्बर भनेको के हो राइट आर्ट्रियम, 2 नम्बर भनेको के हो राइट भेन्ट्रिकल, 3 नम्बर भनेको के हो लेफ्ट आर्ट्रियम अथवा लेफ्ट आर्ट्रिया, 4 नम्बर भनेको के हो लेफ्ट भेन्ट्रिकल। मुटुको कोठा तपाईले थाहा पाउनु भएन, राइट आर्ट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट आर्ट्रियम, लेफ्ट भेन्ट्रिकल। 1 2 3 4। 1 नम्बरमा के तपाईले बुझ्नु होला है, माथिल्लोपट्टिको पार्ट जुन फर्स्ट यो यहाँ चाहिँ 1 नम्बर पार्टमा के खुलेको हुन्छ सुपेरियर र इन्फेरियर भेना काभा खुलेको पार्ट के हो त्यो राइट आर्ट्रियम। तलपट्टि 2 नम्बर राइट भेन्ट्रिकल जसबाट के निस्केको हुन्छ पल्मोनरी आर्टरी। के यसले पल्मोनरी आर्टरी यहाँबाट खुलेको हुन्छ है त। त्यसपछि अर्को 3 नम्बर जुन छ 3 नम्बर चाहिँ के हो लेफ्ट के अरे भेन्ट्रिकल हो हैन, लेफ्ट आर्ट्रियम। लेफ्ट आर्ट्रियम हो। यसमा चाहिँ हाम्रो 2टा लङ्सबाट 2-2वटा पल्मोनरी भेनको ब्रान्चेसहरु यहाँ आएर खुलेका हुन्छन्। यसमा चाहिँ के हुन्छ त अक्सिजनेटेड ब्लड आइपुग्छ लेफ्ट आर्ट्रियममा। त्यसपछि लेफ्ट भेन्ट्रिकल, भेन्ट्रिकलमा के हुन्छ भेन्ट्रिकलबाट अओर्टा अराइजेस भएको हुन्छ। अओर्टा चाहिँ माथि निस्केको हुन्छ अओर्टा, यो चाहिँ बुझ्नु होला। अब यी बीचमा यो 1 र 2 जुन छ नि देख्न सक्नुहुन्छ हो राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बीचमा, राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बीचमा भएको भल्भलाई हामीले ट्राइकस्पिड भल्भ भन्छौँ। कहाँ रे 1 नम्बर 2 नम्बरको बीच जुन तपाईले मैले यहाँ देखाइरहेको छु यो पार्ट यो जुन छ एरो मार्फत यसलाई चाहिँ यहाँनेर चाहिँ 3वटा कस्प आकारको हुन्छ। यहाँ यसलाई हामीले के भन्छौँ त 3वटा कस्प आकारको भएर यसलाई ट्राइकस्पिड भल्भ कहाँ हुन्छ मुटुको राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बीचमा। तर यहाँनिर भएको भल्भ यसमा चाहिँ 2टा मिसेको हुन्छ, 2टा कस्प 2टा पाताबाट बनेको हुन्छ। यसलाई हामीले माइटल भल्भ भन्छौँ अथवा बाइकस्पिड भल्भ भन्छौँ। लेफ्ट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा भएको भल्भलाई धेरै पटक क्वेशन रिपिटेड क्वेशन सोधेको छ यो यसको स्ट्रक्चरको कुरा गर्दाखेरि। ल यही कुरा आयो यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ तपाईले ट्राइकस्पिड भल्भ। ट्राइकस्पिड भल्भ भनेको के हुन् राइट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकलको सरी राइट आर्ट्रियम र राइट भेन्ट्रिकलको बीचको भल्भ, यसलाई चाहिँ हामीले के भन्छौँ ट्राइकस्पिड भल्भ भन्छौँ। यसको 3वटा कस्प देख्नुहुन्छ यहाँनिर ट्राइकस्पिड भल्भ। त्यसैगरी यतापट्टि हेर्नु यहाँनिर चाहिँ लेफ्ट आर्ट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा रहेको भल्भ यसलाई हामीले के भन्छौँ माइटल भल्भ भन्छौँ, माइटल भल्भ। त्यसैगरी राइट भेन्ट्रिकलबाट निस्केको पल्मोनरी के छ त यहाँ पल्मोनरी आर्टरी भेन पल्मोनरी आर्टरी। पल्मोनरी आर्टरी एउटा मात्रै त्यस्तो आर्टरी हो जुन चाहिँ के गर्छ त जुन चाहिँ के गर्छ यसले अशुद्ध रगत बग्छ। यतापट्टिको पार्टले चाहिँ अशुद्ध रगत बग्ने हो। यो सेप्टम भन्दा राइटतिरको पार्टले सेप्टम भन्दा राइटतिरले अशुद्ध रगत बग्ने, त्यही भएर यो चाहिँ अशुद्ध रगत बग्छ। यसले यसमा फेरि के हुन्छ त जुन पल्मोनरी हामीले आर्टरी भन्यौँ यसलाई चाहिँ यहाँ चाहिँ पल्मोनरी भल्भले के गरेको हुन्छ कन्ट्रोल गरेर राखेको हुन्छ। पल्मोनरी भल्भ कहाँ हुन्छ पल्मोनरी आर्टरीमा हुन्छ है त, पल्मोनरी आर्टरीमा हुन्छ। त्यसैगरी अब लेफ्टतिर हेर्दाखेरि अओर्टा, जहाँ अओर्टा निस्केको छ लेफ्ट भेन्ट्रिकलबाट हो। यो बाहिर जाने बेलामा यहाँ चाहिँ यसलाई कन्ट्रोल गरेर राख्ने चाहिँ एउटा के हुन्छ
एओर्टिक भल्भ हुन्छ एओर्टिक भल्भ अओर्टालाई कन्ट्रोल गर्नलाई एओर्टिक भल्भ पल्मोनरी आर्टीलाई के गर्दैन बिचमा एउटा भल्भ हुन्छ जसले चाहिँ यहाँको ब्लडलाई चाहिँ माथितिर जान दिँदैन त्यसलाई हामीले के भन्छौँ अब यहाँ रिगर्जिटेसनको कुरा आउँछ पछि बनाउलामा माइटल रिगर्जिटेसन हुन दिँदैन त्यसले यिनी सबै भल्भहरूले तल आएको ब्लडलाई फेरि माथितिर फर्किन दियो रिगर्जिटेसन भनेको माथितिर फर्किने हो रिगर्जिटेसन हुन चाहिँ दिँदैनन् यदि त्यस्तो समस्या रिगर्जिटेसनको समस्या आयो भने हाम्रो मुटुमा चाहिँ समस्या छ भन्ने बुझिन्छ रिगर्जिटेसन भनेको तपाईँले पानी एउटा धारोमा गाग्रे थापेर पानी भरिँदाखेरि माथिबाट पानी खस्दाखेरि फेरि पानी भरियो भने माथितिर जान्छ नि हो त्यस्तो प्रोसेस हो रिगर्जिटेसन हुन दिँदैन नि भल्भहरूले कन्ट्रोल गरेर राखेका हुन्छन् र सबै यसको फङ्सन चाहिँ एकछिनपछि आउँछ यो कसरी चाहिँ काम गर्छ भन्ने कुरा यो चाहिँ यति चाहिँ बुझ्नुहोस् है त चारवटा भल्भ हुन्छन् मुटुमा कतिवटा भल्भ चारवटा कोठा हुन्छन् चारवटै कोठामा चारवटा भल्भ हुन्छन् के ट्राइकास्पिड भल्भ भनेको राइट अट्रियम र राइट भेन्ट्रिकलको बिचको भल्भ हो यो तीनवटा फ्ल्याप्सहरू तीनवटा कस्प मिलेर बनेको हुनाले चाहिँ हामीले ट्राइकास्पिड भल्भ भन्छौँ तर लेफ्ट साइडमा जुन चाहिँ छ यसमा चाहिँ के हुन्छ दुईटा कस्प मिलेर बनेको हुन्छ दुईटा फ्ल्याप त्यही भएर यसलाई हामीले के भन्छौँ बाइकस्पिड पनि भनिन्छ यसलाई अथवा यसलाई हामी के भन्छौँ ठिक छ यसलाई हामी माइटल भल्भ भन्छौँ तर बाइकस्पिड दुईटा कस्प मिलेर हुनाले बाइकस्पिड भल्भ भनेर भन्छौँ र यसले चाहिँ के गर्छ अर्को भल्भ चाहिँ अओर्टातिर जाने जुन छ अओर्टातिर जानको लागि चाहिँ अओर्टिक भल्भले यसले चाहिँ कन्ट्रोल गरेर राखेको हुन्छ र पल्मोनरी आर्टीमा चाहिँ पल्मोनरी भल्भ रहेको हुन्छ यति चाहिँ बुझ्नु होला सेमिलुनार भल्भ भनेको के हो भन्ने आयो भने फेरि सेमिलुनार भल्भ भनेको पनि यो अर्धचन्द्राकार भएको हुनाले यसलाई चाहिँ हामीले सेमिलुनार भल्भ पनि भन्छौँ एकलाई ट्राइकास्पिड भल्भलाई सेमिलुनार भल्भ पनि भन्छौँ है ओके अगाडि जान्छौँ पल्मोनरी भल्भ कुरा नि मैले यहाँ गरिसकेँ पल्मोनरी भल्भले के गरेको हुन्छ त सेपरेट द राइट भेन्ट्रिकल फ्रम द पल्मोनरी आर्टी पल्मोनरी आर्टीबाट तल चाहिँ राइट भेन्ट्रिकल भनेर छुट्याएको हुन्छ पल्मोनरी भल्भले अओर्टिक भल्भले चाहिँ के गरेको हुन्छ त अओर्टिक भल्भले अओर्टाबाट यसलाई लेफ्ट भेन्ट्रिकललाई छुट्याएको हुन्छ तलपट्टि पार्ट यसरी चाहिँ कार्डियक साइकल कम्प्लिट हुन्छ मुटुको काम के हो अरे मुटुको काम भनेको रगतलाई पम्प गरेर शरीरका विभिन्न अङ्गमा पुर्याउने हो अनि शरीरका विभिन्न भागबाट आएको रगतलाई शुद्ध गर्नको लागि फोक्सोमा पुर्याउने होइन त्यसै गरी फोक्सोमा शुद्ध भएको रगतलाई पल्मोनरी भेन मार्फत मुटुमा ल्याउने र मुटुबाट फेरि अओर्टा मार्फत चाहिँ शरीरको पुरै भागमा चाहिँ के गर्ने त पठाउने काम चाहिँ गर्छ राइट एन्ड लेफ्ट अट्रियम कन्ट्याक्ट एन्ड ओर्क टुगेदर जहिले पनि के गर्छ त यो राइट अट्रियम र लेफ्ट अट्रियम एकैचोटि कन्ट्र्याक्ट हुन्छ त्यही कन्ट्र्याक्ट भएको बेलामा चाहिँ के हुन्छ त त्यही कन्ट्र्याक्ट भएको अवस्थालाई हामीले के भन्छौँ ब्लड प्रेसरको जुन छ नि सिस्टोलिक ब्लड प्रेसर भन्छौँ होइन एकैचोटि कन्ट्रोल हुन्छ कन्ट्र्याक्ट हुन्छ राइट एन्ड लेफ्ट भेन्ट्रिकल कन्ट्याक्ट एन्ड ओर्क टुगेदर यो तलपट्टिको दुईटा एकैचोटि चाहिँ हुन्छन् जस्तो अघि यहाँ देखिरहेको झिलझिलो होला हेर्नु त दुईटा सँगै एकैचोटि आर्ट्रिया एकैचोटि कन्ट्याक्ट हुन्छ भेन्ट्रिकल एकैचोटि के हुन्छ एकैचोटि चाहिँ कन्ट्याक्ट हुन्छ सँगसँगै तलमाथि एकैचोटि चाहिँ हुँदैन फरक हुन्छ यसको अट्रियममा भएको रगत मुटु के हुँदाखेरि अघि कुरा गरेको मैले अट्रियममा भएको रगत मुटु रिल्याक्स हुँदाखेरि भेन्ट्रिकलमा आउँछ मुटु नखुम्चिएको अवस्थामा खुम्चिँदाखेरि होइन रिल्याक्स हुँदाखेरि भेन्ट्रिकलमा आउँछ र भेन्ट्रिकल खुम्चिँदा चाहिँ भेन्ट्रिकलमा भएको रगत बाहिर जान्छ यसरी मुटु एकपटक खुम्चेर अर्को पटक खुम्चिनको लागि 0.8 सेकेन्ड जति टाइम लाग्छ यसलाई चाहिँ हामीले कार्डियक साइकल भन्छौँ
बुझ्नुभयो के हो कार्डियक साइकल भनेको अट्रियममा भएको ब्लड कहाँसम्म आइपुग्ने भेन्ट्रिकलसम्म आइपुग्ने र भेन्ट्रिकलमा भएको ब्लड कहाँ जाने एउटा पल्मोनरी आर्टरी सरी पल्मोनरी भेन र अओर्टामा जान लाग्ने जुन टोटल ड्युरेसन छ 0.8 सेकेन्ड त्यो साइकललाई चाहिँ हामीले के भन्छौँ कार्डियक साइकल भन्छौँ यतिको बिचको यो टोटल ड्युरेसन कति हुन्छ 0.8 सेकेन्ड लाग्छ कार्डियक साइकल पुरा हुन चाहिँ आर्टियल सिस्टोल हुन 0.1 सेकेन्ड जहिले पनि ग्राभिटीको कारणले माथिपट्टिको तराउबाट तलतिर सजिलै झर्छ त्यो हुनाले सम्झिनु यसलाई चाहिँ 0.1 सेकेन्ड मात्रै टाइम लाग्छ माथिबाट आर्टियममा भएको ब्लड भेन्ट्रिकलमा आइपुग्न 0.1 सेकेन्ड मात्रै टाइम लाग्छ भेन्ट्रिकल सिस्टोल हुन चाहिँ 0.3 सेकेन्ड टाइम लाग्छ तलतिरपट्टिको भेन्ट्रिकललाई खुम्चिनको लागि 0.3 सेकेन्ड टाइम लाग्छ र कम्प्लिट कार्डियक डायस्टोल हुनको लागि पुनः फेरि चाहिँ पुरै हुनको लागि यो चाहिँ रिल्याक्स हुनको लागि चाहिँ कति टाइम लाग्छ त 0.4 सेकेन्ड हुन्छ यसरी जम्मा चाहिँ 0.8 सेकेन्ड टाइम लाग्छ र यो भेलोसिटीको कुरा गरेको छ कहाँ चाहिँ सबैभन्दा चाँडो भाग छ यसको यो जुन इम्पल्स कार्डियक इम्पल्स भनेको छ त पुर्किन्जी फाइबर अहिले चाहिँ आउँछ अब यहाँ ब्लड प्रेसरको कुरा गरेका छौँ डायस्टोलिक ब्लड प्रेसर भनेको हामीले जहिले पनि तलपट्टिको तल भनेको जस्तो 120/80 भन्यो भने 80 चाहिँ के हो त डायस्टोलिक ब्लड प्रेसर हो भने सिस्टोलिक ब्लड प्रेसर भनेको टप नम्बर हो माथिको नम्बरको ब्लड प्रेसर हो डायस्टोलिक ब्लड प्रेसर भनेको के हो तपाईँले बुझ्नुभयो इन द टाइम अफ डायस्टोलिक फेज अफ द हार्ट त्यति बेला चाहिँ के हुन्छ त जब हार्ट रिल्याक्स अवस्थामा हुन्छ त्यति बेलामा के हुन्छ त्यहाँको प्रेसर घटेको हुन्छ प्रेसर घटेको हुनाले कहाँको ब्लड दुईटा आर्ट्रियमको ब्लड कहाँ आइपुग्छ भेन्ट्रिकलमा आइपुग्छ सँगै राइट आर्ट्रियम र लेफ्ट आर्ट्रियमको ब्लड राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा आइपुग्छ हो त्यो अवस्थाको प्रेसरलाई चाहिँ हामीले डायस्टोलिक प्रेसर भन्छौँ डायस्टोलिक प्रेसर भनेको हार्ट रिल्याक्स हुँदाखेरिको हो यो चाहिँ प्यासिभली चाहिँ बढिन्छ यो यसमा चाहिँ हाम्रो शरीरले त्यस्तो खास इनर्जी खर्च गर्न पर्दैन तर सिस्टोलिक हुँदाको बेलामा चाहिँ कन्ट्र्याक्ट हुनुपर्ने हुन्छ मसल्स कन्ट्र्याक्ट हुन्छ जसको कारणले गर्दाखेरि कहाँ त राइट आर्ट्रियम र सरी राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा भएको ब्लड कहाँ जान्छ मुटुबाट बाहिर निस्किन्छ एउटा चाहिँ शुद्ध रगत निस्किन्छ बाहिर शरीरभरि एउटा अशुद्ध रगत निस्किन्छ फोक्सोमा शुद्ध हुनको लागि हो त्यो प्रेसरलाई चाहिँ हामीले के भन्छौँ सिस्टोलिक प्रेसर भन्छौँ सिस्टोलिक ब्लड प्रेसर भन्छौँ यस्तो क्वेसन सोधेको छ एकपटक सामान्य अवस्थामा निम्न मध्ये कसको मुटुको गति बढी हुन्छ भन्ने क्वेसन छ बच्चाको वयस्कको अधवयस्कको 60 वर्षभन्दा बढी उमेर भएका वृद्धहरूको भनेको छ अभियसली पनि के हुन्छ सानो बच्चाको चाहिँ के हुन्छ त हार्टबिट बढी हुन्छ पेटभित्र हुँदा बच्चाको हार्टबिट कति हुन्छ 150 to 60 150 देखि 160 हुन्छ हार्टबिट हैन अनि उमेर बढ्दै जाँदाखेरि उसको हार्टबिट के हुन्छ बिस्तारै कम्दै जान्छ यसै चाहिँ बुझ्नु होला किन मुटु सानो हुन्छ अनि मुटु सानो भएपछि धेरै पटक के गर्नुपर्ने हुन्छ त खुम्चिने फुल्ने गर्नुपर्छ अर्को ब्लड प्रेसर के कारणले गर्दा हुन्छ भनेको छ ब्लड प्रेसर क्यापिलरीको कारणले आर्टरीको कारणले गर्दा भेनको कारणले गर्दा ब्लडको कारणले गर्दा के कारणले गर्दाखेरि हुन्छ ब्लडको कारणले गर्दाखेरि हुन्छ उच्च रक्तचाप के को कारणले गर्दाखेरि हुन्छ भन्ने आयो भने तपाईले भन्नु त्यतिबेला के भन्न सक्नुहुन्छ उच्च रक्तचाप के को कारणले गर्दाखेरि हुन्छ भन्ने क्वेशन आयो भने के लेख्न सक्नुहुन्छ हाम्रो एडमिन सर हुनुहुन्छ एडमिन सर प्लिज एकचोटि च्याट अन गरिदिनु त यहाँ क्वेशन गर्नु पर्यो यहाँ ब्लड प्रेसर केले गर्दा हुन्छ भन्ने आयो भने चाहिँ ब्लड ठिक छ तर उच्च रक्तचाप के को कारणले गर्दाखेरि हुन्छ भन्ने आयो भने क्यापिलरी ब्लड आर्टरी भेन के हुन्छ एन्सर ठिक छ कतिजना साथीले भनिसक्नु भयो होला के को कारणले गर्दाखेरि हुन्छ कन्स्ट्रिक्सन अफ आर्टरी आर्टरी को के हो त कन्स्ट्रिक्सनको कारणले गर्दाखेरि रगत धेरै भएर ब्लड प्रेसर धेरै भएको होइन
फाइबर धेरै भएर ब्लड प्रेसर भएको होइन, आर्टीहरू के भएर कन्स्ट्रिक्ट भएर अथवा आर्टीहरूमा बोसो जमेर अरू कारण पनि हुन सक्ने भए, तर मुख्य कारण चाहिँ आर्टीको कारणले गर्दाखेरि, यो चाहिँ सम्झिनु होला। अर्को सिस्टोलिक र डायस्टोलिक बिचको प्रेसरलाई हामी के भन्छौँ भनेको छ लप डप। अब यो हिकअप पल्स प्रेसर भन्ने कुरा आयो। अब तपाईँले मजासँग भन्न सक्नुहुन्छ के हो अरे सिस्टोलिक र डायस्टोलिक प्रेसर को बिचको जुन प्रेसर त्यसलाई हामीले के भन्छौँ पल्स प्रेसर भन्छौँ। जनरली यसको पल्स प्रेसर भनेको 30 to 40 mm अफ एचजी हुन्छ, 30 देखि 40 चाहिँ जनरली पल्स प्रेसर हुन्छ। अब यो लपडप भन्ने छ, लपडप भनेको कहिले के हो लपडप साउन्ड भनेको? लभ साउन्डलाई हामीले फर्स्ट हर्ट साउन्ड पनि भन्छौँ। फर्स्ट हर्ट साउन्ड कुन हो भन्यो भने लभ साउन्ड, एलयुबी, लभ साउन्ड फर्स्ट हर्ट साउन्ड हो भने डब साउन्ड चाहिँ सेकेन्ड साउन्ड हो। लभ साउन्ड के को कारणले गर्दाखेरि प्रोड्युस हुन्छ भन्दा माइटल र ट्राइकोसिड भलको कारणले गर्दाखेरि, अघि हामीले भनेको थियौँ नि जुन माइटल भल्भ र ट्राइकोसिड भल्भ क्लोजरको कारणले गर्दा तिनीहरू खुम्चिँदाखेरि क्लोजर भनेको खुम्चिनु हुँदैन कि जोडिँदाखेरि होइन, नजिक हुँदाखेरि त्यति बेला चाहिँ प्रोड्युस हुन्छ। के को कारणले गर्दाखेरि चाहिँ माइटल भल्भ र ट्राइकोसिड भल्भहरू आर्टियोभेन्ट्रिकुलर भल्भहरू क्लोजर भएर निस्किने साउन्डलाई चाहिँ लभ साउन्ड भन्छौँ। लभ। डब साउन्ड भनेको कुन हो? डब साउन्ड भनेको अयोर्टिक भल्भ र पल्मोनरी भल्भहरू क्लोजर भएर, दुईटा फरक छ। अहिलेका 4वटा भल्भ थपाउनु भने यहाँ चाहिँ भन्न सक्नुहुन्छ लभ डब साउन्ड। हिकअप भनेको त बाडुल्की लाग्ने हो। बाडुल्की लाग्ने थुप्रै कारणहरू छन्। बाडुल्की चाहिँ के कारणले लाग्छ त? थोरेसिक क्याभिटीमा प्रेसर भएर, तपाईँलाई कसैले सम्झेर लाग्यो भन्ने हुन्छ होइन, त्यो चाहिँ होइन। थोरेसिक क्याभिटीमा प्रेसर भएर अथवा हाम्रो जुन फ्यारिङ्स छ त्यसमा चाहिँ अथवा त्यहाँ चेस्ट मसल्सहरूमा इरिटेसन भएर, डायफ्राममा इरिटेसन भएर पनि के हुन्छ त? डायफ्राममा इरिटेसन भएर हिकअप आउनुहुन्छ। हिकअप चाहिँ सम्झेर लाग्दैन। हिकअप भनेको फरक हो। पल्स प्रेसर भनेको बुझिहाल्नुभयो, सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसरको बिचको जुन प्रेसर छ त्यसलाई हामीले पल्स प्रेसर भन्छौँ। यो चाहिँ 30 to 40 mm एचजी हुन्छ। अर्को छ कार्डियक वेभ कहाँ प्रोड्युस हुन्छ भनेको छ, यसको अहिले पछि पनि आउँछ। यहाँ एबी नोडमा, एसए नोडमा, आर्ट्रियामा, अल अफ द एबोव क्वेसन छ। कार्डियक वेभ के को कारणले उत्पन्न हुन्छ? कहाँ हुन्छ भन्दा एसए नोडमा हुन्छ। के को कारणले गर्दाखेरि आउँछ त्यो कार्डियक वेभ? कार्डियक वेभ जुन तरङ्ग छ त्यो चाहिँ मसल्सको कन्ट्र्याक्सनको हो। मसल्सको माइकार्डियममा रहेको जुन मसल छ कार्डियक मसल, त्यो मसल्सको कन्ट्र्याक्सनको कारणले गर्दाखेरि इम्पल्स हुन्छ। त्यो इम्पल्सलाई हामीले एउटा इसिजीमा चाहिँ यो देख्न सक्छौँ। हो त्यो कुरा हो। अर्को क्वेसन छ स्वस्थ वयस्क मानिसको सामान्य हार्टबिट कति हुन्छ भनेको छ। जनरली सामान्य अवस्थामा स्वस्थ वयस्क मान्छेको हार्टबिट चाहिँ 60 देखि 100 प्रति मिनट हुन्छ। यति चाहिँ बुझ्नु होला। 100 भन्दा माथि भयो भने हामी ट्याकिकार्डिया, 60 भन्दा कम भयो भने ब्राडिकार्डिया भन्छौँ। यो जनरली अब त्यस्तो छैन। एक्ज्याक्टली भन्नुपर्दा 72 हुन्छ, जसलाई हामीले हाम्रो शरीरका विभिन्न आर्टीहरूमा फिल गरेर छानेर थाहा पाउन खोज्छौँ, जसलाई हामी पल्स भन्छौँ होइन। त्यो चाहिँ कति हुन्छ? 70 प्रति मिनट जति हुन्छ। अर्को क्वेसन चाहिँ एक वयस्क मुटुको गति प्रति मिनट कति हुन्छ भनेर सोधा छ। हेर्नु उस्तै क्वेसन दुई पटक आएको छ। यो अहिले 2060 मा सोधेको क्वेसन र कोल्चन असिस्टेन्ट 2065 मा सोधेको क्वेसन उस्तै उस्तै छ। तर यहाँ बिचमा ठ्याक्क 60 भनेको चाहिँ यहाँ 60 देखि 80 भनेको छ होइन। जनरली हामीले भनेको एक्ज्याक्टली भन्दा 72, एभरेजमा भन्दाखेरि 60 देखि 100, यसरी आयो भने 70 पनि लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन छ स्वस्थ वयस्क मानिसको मुटु 1 मिनेटमा कति पटक धड्कन्छ? त्यही क्वेसन हो यो माथि क्वेसन। कोल्चन असिस्टेन्ट 65 मा सोधेको र अयब 2065 सोधेको क्वेसन एउटै छ। यसको एन्सर भनिहाल्नुहुन्छ। स्वस्थ वयस्क मानिसको सामान्य ब्लड प्रेसर कति हुन्छ? 120/80। तपाईँलाई सजिलो भइसक्यो। अघि हामीले भनेको 120 भनेको के हो? सिस्टोलिक ब्लड प्रेसर हो। 80 भनेको के हो? डायस्टोलिक ब्लड प्रेसर हो। सिस्टोलिक ब्लड प्रेसर के को कारणले गर्दाखेरि हुन्छ अरे? के को कारणले गर्दाखेरि हुन्छ सिस्टोलिक ब्लड प्रेसर? भेन्ट्रिकल खुम्चिँदाखेरि। भेन्ट्रिकल खुम्चिँदाखेरि भेन्ट्रिकलको फोर्सले बाहिर जान धकेल्नु पर्यो नि त, धेरै प्रेसर चाहिँ होइन, त्यसको कारणले गर्दाखेरि हुन्छ। तर आर्ट्रियमहरू खुलेर तल जुन भेन्ट्रिकलमा आइपुग्छ त्यो अवस्थामा चाहिँ के हुन्छ त? रिल्याक्स हुँदाखेरि, मुटु रिल्याक्स हुँदाखेरि चाहिँ उही प्रेसर चाहिँ त्यो 80, यसलाई हामीले के भन्छौँ? डायस्टोलिक प्रेसर भन्छौँ। सिस्टोलिक 120, डायस्टोलिक 80। रेन्जमा भन्दाखेरि 100 देखि 140 सम्म चाहिँ हुन्छ सिस्टोलिक। डायस्टोलिक चाहिँ कति हुन्छ? 60 देखि 100 सम्म हुन्छ भनेर सम्झिनु होला।
प्याटर्न अफ सर्कुलेसन सर्कुलेसन कस्तो छ त भन्ने चाहिँ यहाँ कसरी सर्कुलेसन हुन्छ भन्ने कहाँ आयो यहाँ अर्को च्याप्टरमा आउनु पर्ने अहिले आउला त्यो पछि सबै गरौँ त्यसको बारेमा यहाँ फैक्टर डिटरमाइन द ब्लड प्रेसरलाई के चाहिँ डिटरमाइन गर्छ भनेको छ कार्डियक आउटपुट हो यहाँ यो चाहिँ फेरि महत्त्वपूर्ण छ स्ट्रोक भोल्युम र कार्डियक आउटपुट फरक कुरा हुन् दुईटा स्ट्रोक भोल्युम भनेको के हो मुटु एक पटकमा खुम्चेर बाहिर फाल्ने रगतको मात्रालाई हामीले के भन्छौँ स्ट्रोक भोल्युम भन्छौँ स्ट्रोक भोल्युम भने कार्डियक आउटपुट भनेको के हो 1 मिनेटमा टोटल 1 मिनेटमा रगतको मात्रा जुन बाहिर निस्किन्छ मुटुबाट बाहिर निस्किन्छ त्यसलाई चाहिँ कार्डियक आउटपुट भन्छौँ यसरी भन्दाखेरि मुटुले प्रत्येक मिनेटमा बाहिर फाल्ने रगतको मात्रालाई चाहिँ कार्डियक आउटपुट भन्छौँ जुन चाहिँ कति हुन्छ त 5 लिटर जति हुन्छ भने स्ट्रोक भोल्युम मुटु 1 मिनेटमा एक पटकमा है त स्ट्रोक भोल्युम भनेको एक पटकमा बाहिर फाल्ने त्यसलाई रगतको मात्रालाई चाहिँ हामीले के भन्छ त स्ट्रोक भोल्युम भन्छौँ यो सामान्यतया मुटुले 1 मिनेटमा भेन्टिकलबाट 60 देखि 80 पटकसम्म रगत बाहिर फाल्छ भनेको छ त्यही अघिको कुरा आयो यहाँ पेसमेकर अफ द हार्ट साइनोआर्टियल नोडलाई एसी नोडलाई भनिन्छ किन भनिन्छ अहिले भनौँला अहिले कार्डियक ओइल प्रोड्युस कहाँबाट हुन्छ यो एसी नोडबाट हुन्छ यो एसी नोडलाई नै पेसमेकर पनि भनिन्छ यहाँ अगाडितिर छ जस्तो लाग्छ मलाई फङ्सन्स हार्टको फङ्सनको कुरा गरेको यहाँ चाहिँ अब कसरी हुन्छ इलेक्ट्रिकल कन्डक्टिभ पाथवे यहाँ चाहिँ हेर्नु त यो एसी नोड भनेको जुन छ तपाईले देख्न सक्नुहुन्छ फिगरमा कहाँ हुन्छ राइट एट्रियममा रहेको छ राइट एट्रियम 1 नम्बर जुन लेखेको छ त्यो चाहिँ के हो त एसी नोड हो यसलाई हामीले साइनोआर्टियल नोड भन्छौँ यसलाई पेसमेकर पनि भनिन्छ यो अर्को त्यहाँनिर तपाईले 3 नम्बर भन्दा अलि अगाडिपट्टि अलि ठाउँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो त आर्ट्रियो भेन्टिकुलर नोड हो आर्ट्रियम र भेन्टिकलको बिचमा रहेको छ यसलाई एभी नोड पनि भनिन्छ एभी नोड यसका दुईटा ब्रान्चेस हुन्छन् राइट फेरि यो तल गएर आर्ट्रियो भेन्टिकुलर नोड तल गएर दुईटा भागमा चाहिँ डिभाइडेड हुन्छ एउटा राइट बन्डल यसलाई त फेरि हामी के भन्छौँ यो बिचको पार्टलाई बन्डल अफ हिज भन्छौँ आर्ट्रियो भेन्टिकुलर नोडबाट अलिक तलतिर गएपछि एउटा चाहिँ यसको एउटा मुठा जान्छ यो मुठा नै त्यसलाई हामीले बन्डल अफ हिज भन्छौँ भने यो तल अलि अगाडि गएपछि यो फेरि दुई भागमा डिभाइडेड हुन्छ राइट बन्डल र लेफ्ट बन्डल गरेर राइटतिरको बन्डललाई हामीले राइट बन्डल ब्रान्च भन्छौँ भने सेकेन्डतिरकोलाई लेफ्टतिरकोलाई लेफ्ट बन्डल ब्रान्च भन्छौँ यस्तो चाहिँ रहेको हुन्छ अब यहाँ जब हाम्रो मायोकार्डियल मसल छ त्यो मसल्स कन्ट्र्याक्सनको कारणले गर्दाखेरि सुरुमा पहिलो पटक कहाँ हुन्छ त इम्पल्स केमा निस्किन्छ साइनोआर्टियल नोड एसी नोडमा चाहिँ के हुन्छ आउँछ इम्पल्स आउँछ तरङ्ग विद्युत आउँछ करेन्ट आउँछ भनेर सम्झिनु त्यो करेन्ट कहाँ जान्छ त त्यो करेन्ट त्यो इम्पल्स एभी नोडमा गइपुग्छ एभी नोडबाट बन्डल अफ हिज हुँदै यसका दुईटा ब्रान्चबाट पुरै मुटुभरि चाहिँ के हुन्छ त फैलिन्छ र यो मुटुभरि यो फैलाउनको लागि तलतिरका दि साना पार्टहरू तपाईँले यसमा देख्न सक्नुहुन्छ सानो यिनीहरू चाहिँ के अरे यसलाई पुर्किन्जी फाइबर भनिन्छ पुर्किन्जी फाइबर यिनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् यिनलाई यहाँ चाहिँ लेखेको छैन यसलाई हामीले पुर्किन्जी फाइबरहरू भन्छौँ पुर्किन्जी फाइबरमा यसको भेलोसिटी गति चाहिँ एकदम फास्ट हुन्छ एसी नोडबाट निस्केको इम्पल्सको गति सबैभन्दा बढी फास्ट चाहिँ यही पुर्किन्जी फाइबरहरू हुन्छ त्यसको कारणले गर्दाखेरि मुटु एकैचोटि खुम्चिने र एकैचोटि फुक्ने गर्दछ यो हो यसको फेनोमेना फङ्सनको कुरा गरेको छ इलेक्ट्रिकल इम्पल्स इन द हार्ट कजेस द कन्ट्र्याक्सन अफ द मसल्सको कारणले गर्दाखेरि के हुन्छ त इलेक्ट्रिकल इम्पल्स कहाँ हुन्छ उत्पन्न हुन्छ र त्यो इलेक्ट्रिकल इम्पल्स चाहिँ कहाँ हुन्छ मुटुभरि चाहिँ फैलिन्छ जहाँ चाहिँ एसी नोड साइनोआर्टियल नोड हुन्छ त्यो चाहिँ राइट आर्टियममा रहेको हुन्छ भन्ने कुरा आयो अघि एभी नोडको कुरा गर्ने एभी नोड चाहिँ कहाँ हुन्छ त दुईटा राइट र लेफ्ट सेप्टमको बिचमा चाहिँ त्यही भएर हामीले त्यसलाई के भनेका छौँ अघि
त्यो भेन्टिकुलर नोड पनि भनेका छौँ हैन। बन्डल अफ हिज भनेको के भन्दा बन्डल अफ हिज भनेको सेप्टमको नर्भ सेलहरूको पार्ट हो। बन्डल अफ हिज भनेको एउटा मुठो जस्तो हुन्छ जुन चाहिँ नर्भ सेलहरूको एउटा मुठो हो भनेर सम्झिनुस्। अनि पुर्किन्जी फाइबरको कुरा गरेँ मैले। पुर्किन्जी फाइबरले चाहिँ मुटुभरि नै के गर्छ त त्यही इम्पल्स कार्डियक इम्पल्सलाई पुर्याउने काम चाहिँ गर्दछ। कार्डियक आउटपुट एकदम राइट भन्नुभयो यहाँनिर। ओके, यहाँ साथीले लेखिरहनु भएको छ कार्डियक आउटपुट भनेको स्ट्रक भोल्युम इन्टु हार्टबिट हो। स्ट्रक भोल्युम एकपटकमा रगत जुन हाम्रो मुटुले इजेक्ट गरेर बाहिर फाल्छ त्यसलाई हामीले स्ट्रक भोल्युम भन्छौँ र कति पटक फाल्छ हार्टबिट जति भयो त्यति चाहिँ के हो त कार्डियक आउटपुट हो। हार्टबिट जस्तो एकपटकमा हामीले अघि छुटाएको छु मैले भन्न चाहिँ 70 ml हर्ट स्ट्रक भोल्युम चाहिँ कति हुन्छ त 70 ml हुन्छ सरदरमा है 70 ml हुन्छ। 70 ml इन्टु हामीले मुटु कतिचोटि झर्कियो 72 पटक झर्कियो भने लगभग कति हो त 5040 ml चाहिँ ब्लड हुने भयो। यही कुरा भनेको 70 पटक यसको एक पटकमा निस्किने चाहिँ 70 ml हुन्छ। मुटु 72 पटक झर्कियो, कसैको 70 पटक झर्केला, कसैको 80 पटक झर्केला हैन, त्यो चाहिँ फरक हुने भयो। तर एभरेजमा भन्दाखेरि यसले चाहिँ 5 लिटर हुने हो। बन्डल अफ हिज भन्नु भएको छ। बन्डल अफ हिज भनेको नर्भ सेलहरूको एउटा सेप्टम हो। यसले चाहिँ कसले मुटुलाई कसले नर्भ सप्लाई गरेको हुन्छ? सिम्पैथेटिक प्यारासिम्पैथेटिक नर्भ सिस्टमले नर्भ सप्लाई गरेको हुन्छ। यो नर्भ सेलहरूको समूह हो। यो चाहिँ बिचमा चाहिँ इन्टरकेलेटेड डिस्क मार्फत जोडिएको हुन्छ। मसल्सको कुरा गर्दाखेरि बिचमा इन्टरकेलेटेड डिस्क मार्फत जोडिएको हुन्छ, जसको कारणले गर्दाखेरि इम्पल्स यो जुन तरङ्ग छ बग्ने बाटो चाहिँ त्यो इन्टरकेलेटेड डिस्क मार्फत चाहिँ बग्छ। नत्र भने मुटुमा के आउँछ? प्रब्लम आउँछ। त्यसको कुरा नि गरौँला अहिले। इसिजी इलेक्ट्रोकार्डियोग्राम भन्ने सुन्नु भएको छ हैन? एउटा ग्राफ हुन्छ। इलेक्ट्रोकार्डियोग्राफ भनेको एउटा ग्राफ पेपर जसमा चाहिँ हामीले के गर्छौँ त मुटुको इलेक्ट्रिकल इम्पल्सको बाटो कसरी गइरहेछ, कसरी ट्राभल गरिरहेछ भनेर त्यो ग्राफमा रेकर्ड गर्छौँ भने त्यसलाई हामीले इसिजी भन्छौँ, इलेक्ट्रोकार्डियोग्राम भन्छौँ। यसका चाहिँ 5वटा वेभर हुन्छन्, PQRST है त। PQRST चाहिँ यसका वेभर हुन्छन्, 5वटा वेभर हुन्छन्। यति चाहिँ थाहा पाउनु। इलेक्ट्रोकार्डियोग्राफ भनेको ग्राफ पेपर हुन्छ नि, त्यस्तो खालको ग्राफ पेपर। त्यो पेपरमा हामीले मुटुको मुभमेन्ट कसरी चाहिँ इलेक्ट्रिकल इम्पल्स चलिरहेको छ, कसरी ट्राभल गरिरहेको छ मुटुबाट भनेर एउटा उसमा ग्राफमा चाहिँ हेर्छौँ भने त्यसलाई हामीले इसिजी भन्छौँ। डिफाइब्रिलेटर भनेको जब मुटुले काम गर्न सक्दैन आर्टिरियल अथवा भेन्टिकुलर, त्यति बेला चाहिँ त्योलाई सक दिएर त्यहाँको जुन अघि पहिला काम गर्न छोडेको थियो त्यसको कन्ट्र्याक्सनलाई फेरि ल्याउन सुरु गर्छ भने त्यसलाई हामीले चाहिँ डिफाइब्रिलेटर भन्छौँ। सक भयो भने कहिलेकाहीँ सक भयो भने त्यति बेला चाहिँ हामीले डिफाइब्रिलेटरको प्रयोग गर्छौँ। एसए नोडलाई फेरि के गर्छ? त्यसले कन्ट्रोल गर्छ। एसए नोडलाई फेरि उताइदिने काम चाहिँ गर्छ। डिफाइब्रिलेटर भनेको त्यो हो। यहाँ सक दिएको देखाएको छ। पेसमेकर, यो आर्टिफिसियल पेसमेकरको कुरा गर्दाखेरि एउटा ब्याट्री चाहिँ हुन्छ डिभाइस भएको। होला यसले इलेक्ट्रिकल इम्पल्सलाई स्टिमुलेट गरेर कन्ट्र्याक्सन गराइदिने काम गर्छ। सुरुमा एकचोटि कहिलेकाहीँ अचानक बन्द भयो इम्पल्स आउन, एसए नोडले काम गर्न छोड्यो भने यसले मोनिटर गरिराखेको हुन्छ। त्यति बेला चाहिँ त्यो कार्डियक इम्पल्स उत्पन्न हुन छोड्यो, यसले मोनिटर गरिरहेको हुन्छ। त्यसो छोड्ने बित्तिकै यसमा भएको ब्याट्री र यसको जुन छ यसले मोनिटर गरेको एक्टिभिटी यसले चाहिँ फेरि के गरिदिन्छ? कन्ट्र्याक्सन गर्नको लागि स्टिमुलेट गरिदिन्छ। त्यसको लागि चाहिँ त्यहाँ भएको मान्छे त्यही बाहिरपट्टि बटन राखेको हुन्छ, बटन चाहिँ दबाउनुपर्छ। बटन नदबाएर हुँदैन, अनि त्यो बटन दबाउनुपर्छ। बटन दबाएर चाहिँ के गरिदिन्छ? यसले त्यहाँ गएर के गरिदिन्छ? फेरि स्टिमुलेट गरिदिन्छ। स्टिमुलेट गरिसकेपछि मुटुले पुनः काम गर्छ। एकचोटिको लागि झड्का मात्रै दिने यसले हैन। र यस्तो यो जुन पेसमेकर राखेको मान्छे चाहिँ यसमा चाहिँ के हुन्छ? चुम्बकीय वस्तु भएको हुनाले अरू मान्छेले फोनहरू त्यस्तो चुम्बकीय वस्तुहरू यसको नजिक लैजानु हुँदैन भनेको मात्रै हो। पेसमेकर फिगर भयो यहाँ, पेसमेकर फिगर। यसरी चाहिँ कहाँबाट? सुपेरियर भेनेकाबाट छिराइन्छ र जहाँ एसए नोड छ त्यहाँ लगेर यसलाई चाहिँ राखिन्छ। अनि त्यसपछि यसले के गर्छ त? यो फ्रिन्जी फाइबरसँग पुर्याएको छ हैन। जब हाम्रो कुनै कारणवश
एकछिनको लागि मुटुको आफ्नो काम गर्न छोड्यो भने पेसमेकर बाहिर पठाउन दबाइन्छ अनि यसले फेरि काम गर्न सुरु गर्छ। त्यही हो कुरो। कतिखेर धेरै फास्ट साउन्ड आउँछ किन होला भन्नुभएको छ। यो नेटको प्रब्लम गर्दाखेरि तपाईँको नेट एकचोटि चलेको छैन भने पछि चाहिँ फेरि पहिलेको साउन्डलाई एकैचोटि भुटुटुटु आउँछ, त्यस्तो भएको। ब्लड सर्कुलेसन यो चाहिँ बहुत महत्त्वपूर्ण छ। अब यो थाहा पाइसक्नुभयो। ब्लड सर्कुलेसन भनेको सुरुमा मैले भनेको थिएँ, मुटुबाट निस्केका विभिन्न आर्टरीहरू, विशेष सुरु त अवटा हो, अवटा फेरि आर्टरीहरूमा डिभाइड हुन्छ र शरीरका विभिन्न भागहरूमा पुगेर भेन मार्फत शरीरभरि पुरै ठाउँमा पुग्छ र फेरि चाहिँ आर्टरी मार्फत पुरै शरीरभरि पुग्छ र भेन मार्फत पनि ड्रेनेज हुन्छ। यस्तो प्रक्रियालाई चाहिँ हामीले ब्लड सर्कुलेसन भन्छौँ। मुटुबाट निस्केको ब्लड आर्टरी हुँदै शरीरभरि पुग्छ र भेन मार्फत फेरि चाहिँ कहाँ आइपुग्छ त मुटुसम्म आइपुग्ने प्रक्रियालाई ब्लड सर्कुलेसन रक्त सञ्चार भन्छौँ। मुटुबाट शुद्ध रगत अवटा आर्टरी मार्फत शरीरमा पठाएपछि विभिन्न भेनस मार्फत अशुद्ध रगत मुटुमा आउनुलाई भेनस रिटर्न भनिन्छ। कहाँबाट? भेनबाट। अवटा हुँदै आर्टरी हुँदै आर्टरिओल्स हुँदै कहाँ पुग्छ? क्यापिलेज हुँदै भेन हुँदै फेरि कहाँ आइपुग्छ त मुटुमा आइपुग्छ। यस्तो अवस्थालाई हामीले भेनस रिटर्न भन्छौँ। यसलाई मान्छेको अवस्थिति कसरी बसेको छ, कसरी एक्सर्साइज गरेको छ हैन, त्यसले भर पार्छ। त्यसै गरी स्केलेटल मसल पम्प, हाम्रो शरीरमा भएको स्केलेटल मसल्सहरू छ त्यसले चाहिँ पम्प गरेर हामीलाई के गरिरहेको हुन्छ? भेनस रिटर्न मद्दत गरेको हुन्छ। त्यसै गरी हामीले रेस्पिरेटरी सास फेरिरहेको छौँ, यो सासको दर, हावाको अक्सिजन, यसले पनि के गर्छ त ब्लड सर्कुलेसनलाई प्रभावित गर्छ। अनि तपाईँले सुन्नुभएको छ नि एप्निया भन्ने होइन? एप्निया भन्ने सुन्नुभएको छ? के हो एप्निया भनेको? लगभग 20 सेकेन्ड जति सास रोकेर फेरि हुने। त्यो किन हुन्छ त्यस्तो? त्यही हाम्रो शरीरमा अक्सिजनको मात्रा बढी भएको बेलामा यी यावत कारणले गर्दाखेरि चाहिँ के हुन्छ त यो हाम्रो ब्लड सर्कुलेसन चाहिँ भेनस रिटर्नलाई प्रभाव पारिरहेको हुन्छ। ब्लड सर्कुलेसन धेरै किसिमको हुन्छन्, जसमध्ये यसलाई चाहिँ खास गरेर दुई भागमा वर्गीकरण गरिएको छ भनेको त सिस्टमिक र पल्मोनरी सर्कुलेसन कुरा गरेको छ। अर्को पोर्टल सर्कुलेसन पनि हुन्छ, फेटल सर्कुलेसन पनि हुन्छ। अब पल्मोनरी सर्कुलेसन भनेको के भन्दा सजिलोसँग बुझ्नको लागि मुटुको दायाँ भेन्ट्रिकलबाट, अघि भनेको कुरा दायाँ भेन्ट्रिकलबाट एउटा थ्योरी लिनु पर्यो। पल्मोनरी सर्कुलेसन भनेको के? यहाँ छ पल्मोनरी सर्कुलेसन। तपाईले पल्मोनरी सर्कुलेसन भनेको के भनेपछि बुझ्नलाई हाम्रो दायाँ भेन्ट्रिकलबाट, अब माथि त हाम्रो दायाँ के छ त अट्रिम, अट्रिमबाट यहाँ आइसक्यो, यसलाई हामी कुरा गर्दैनौँ। दायाँ भेन्ट्रिकलबाट कहाँ जान्छ यो? यसको नाम चाहिँ पल्मोनरी आर्टरी हुँदै दुईटा फोक्सोमा जान्छ। दुईटा फोक्सोमा गइसकेपछि त्यहाँ हावाको प्रेसरको कारणले गर्दाखेरि अक्सिजनको, हाम्रो सास फेरेको हावामा के हुन्छ? अक्सिजनको मात्रा कम हुन्छ, कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ। हामीले लिने सासमा के हुन्छ त बाहिर वातावरणको हावामा अक्सिजन कन्सन्ट्रेसन धेरै हुन्छ अनि कार्बन डाइअक्साइडको मात्रा कम हुन्छ। यसरी डिफ्युजन प्रोसेस, डिफ्युजन भनेको मैले हिजो भनेको थिएँ नि, हावाको प्रेसर हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर बढ्ने, स्याम त्यही तरिका हो यहाँ चाहिँ। त्यसरी चाहिँ एल्भियोलाईमा ग्यास एक्सचेन्ज हुन्छ, हावाको के हुन्छ त ग्यास एक्सचेन्ज हुन्छ अनि त्यो के हुन्छ? अक्सिजनेटेड हुन्छ। कुरो बुझ्नुभयो? कहाँबाट जान्छ अरे? पल्मोनरी। पल्मोनरी सर्कुलेसन भनेको के भनेपछि तपाईँले सुरु गर्ने राइट भेन्ट्रिकलबाट निस्केको रगत, राइट भेन्ट्रिकलबाट निस्केको रगत पल्मोनरी भल्भ हुँदै दुईटा दायाँ र बायाँ पल्मोनरी आर्टरी मार्फत फोक्सोसम्म जाने र फोक्सोमा एल्भियोलाईमा गएर शुद्ध हुने। शुद्ध भइसकेपछि त्यहाँबाट राइट र लेफ्ट फेरि दुईटा पल्मोनरी भेन, दुईवटा ब्रान्चबाट शुद्ध भएको रगत कहाँ आइपुग्ने? लेफ्ट अट्रियमसम्म आइपुग्ने जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ? पल्मोनरी सर्कुलेसन भन्छौँ। पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसन बुझ्नुभयो? के गर्ने? हेलो म्याने, हेलो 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 हेलो, किन यस्तो गर्नुभयो? त्यति हो है धेरै। एउटा अर्को सिस्टमिक सर्कुलेसन। सिस्टमिक सर्कुलेसन भनेको तपाईँले बुझ्नुभयो, सिस्टमिक सर्कुलेसन भनेको शरीरको विभिन्न भागबाट
इन्फेरियर भेना काभा यहाँ तलपट्टि चाहिँ इन्फेरियर भेना देखाउँछ इन्फेरियर भेना काभा र सुपेरियर भेना काभामा भएको ब्लड अशुद्ध ब्लड कहाँ आउँछ राइट अट्रियममा आउँछ राइट अट्रियममा आएको ब्लड कहाँ जान्छ हाम्रो कहाँ पुग्छ राइट भेन्ट्रिकलमा पुग्छ राइट भेन्ट्रिकलबाट कहाँ जान्छ फोक्सोमा जान्छ फोक्सोमा शुद्ध भएको ब्लड कहाँ जान्छ यो हाम्रो माइटल सरी यो के अरे यहाँनिर लेफ्ट अट्रियममा आउँछ लेफ्ट अट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलबाट शरीरभरि फैलिन्छ शरीरबाट फेरि त्यो रगत कहाँ आउँछ त अशुद्ध रगत फेरि चाहिँ कहाँ आइपुग्छ राइट अट्रियममा आइपुग्छ यस्तो प्रकारले चाहिँ हामीले सिस्टमिक सर्कुलेसन भन्छौँ अलि फरक छ सिस्टमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन बारेमा तपाईँले बुझिसक्नुभयो अब सिस्टमिक सर्कुलेसन ल हेर्नु यहाँ सिस्टमिक सर्कुलेसन मुटु खुम्चदा मुटुको बायाँ भेन्ट्रिकलमा भएको अशुद्ध रगत अओर्टाको यसलाई चाहिँ यताबाट देखाउन सक्छौँ हामीले कहाँनिरबाट भन्दा हेर्नु त लङ्समा पुगिसकेको ब्लड यहाँसम्म आयो यहाँसम्म यो के भयो त लङ्सबाट पल्मोनरी भेनले कहाँ आउँछ लेफ्ट अट्रियममा आउँछ लेफ्ट अट्रियमबाट माइटल यो त्यसले तपाईँलाई सर्लक्क यो चाहिँ स्क्रिनसट गरेर राख्नु पनि सजिलो हुन्छ अब मुटु खुम्चदाखेरि मुटुको बायाँ भेन्ट्रिकलबाट निस्किएको शुद्ध रगत अओर्टा जान्छ अओर्टाबाट आर्टरिजमा जान्छ आर्टरिजबाट आर्टिओलमा जान्छ आर्टिओलबाट क्यापिलरिजमा जान्छ क्यापिलरिजबाट भेनुलमा जान्छ भेनबाट फेरि कहाँ आउँछ त भेनबाट सुपेरियर र इन्फेरियर भेनाकामा आइपुग्छ यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ यो प्रक्रियालाई हामीले सिस्टमिक सर्कुलेसन भन्छौँ शरीरभरि सर्कुलेसन हुनलाई चाहिँ सिस्टमिक सर्कुलेसन भन्छौँ कहाँबाट सुरु गर्ने लेफ्ट भेन्ट्रिकलबाट सुरु गर्ने सिस्टमिक सर्कुलेसन लेफ्ट भेन्ट्रिकलमा भएको ब्लड अघि हामी शुद्ध भएर त कहाँ आइपुग्यो लेफ्ट अट्रियमबाट कहाँ आउँछ लेफ्ट भेन्ट्रिकलमा आउँछ लेफ्ट भेन्ट्रिकलबाट कहाँ आउँछ अओर्टिक भल्भमा आउँछ अओर्टिक भल्भबाट कहाँ आउँछ अओर्टामा आउँछ अओर्टाबाट कहाँ जान्छ आर्टरिजमा जान्छ आर्टरिजबाट कहाँ जान्छ आर्टिओलमा जान्छ आर्टिओलमा के हुन्छ कार्बन डाइअक्साइड आर्टिओलबाट क्यापिलरिजमा जान्छ क्यापिलरिजमा गइसकेपछि क्यापिलरिजमा चाहिँ शुद्ध र अशुद्ध रगत मिक्स हुन्छ शुद्ध र अशुद्ध रगत मिक्स हुँदाखेरि यहाँ पनि त्यही डिफ्युजन प्रोसेस मार्फत हावाको एक्सचेन्ज हुन्छ कसरी हुन्छ त्यो अघि भने जस्तै बाहिरबाट आएको हावामा अक्सिजनको मात्रा बढी हुन्छ हाम्रो शरीरभित्रको जुन सेलबाट निस्केको जुन ब्लड छ त्यसमा चाहिँ अक्सिजनको मात्रा कमी हुन्छ कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ यसरी चाहिँ कम र बढी भएको ठाउँबाट एक्सचेन्ज हुन्छ बाहिरको वातावरणबाट अक्सिजन भित्र जान्छ भित्र बढी भएको कार्बन डाइअक्साइड बाहिर जान्छ र फेरि भेनुल्स हुँदै सुपेरियर र इन्फेरियर भेनाकाभमा आइपुग्ने जुन प्रोसेस छ त्यसलाई हामीले सिस्टमिक सर्कुलेसन भन्छौँ त्यो त बुझ्नुभयो होला होइन सजिलोसँग केही छ समस्या पढे जस्तो भयो भन्नुभएको छ एकजनाले भाषा भयो पनि भन्नुभएको छ ओके सिस्टमिक तपाईँले पल्मोनरी सर्कुलेसन त बुझ्नुभयो मुटुको दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगतको कुरा गर्दै दायाँ भेन्ट्रिकलबाट निस्केको रगत फोक्सोमा शुद्ध भएर बायाँ लेफ्ट अट्रियमसम्म आइपुग्ने प्रक्रियालाई चाहिँ पल्मोनरी सर्कुलेसन भन्छौँ सिस्टमिक सर्कुलेसन भनेको लेफ्ट भेन्ट्रिकलबाट स्पेसली लेफ्ट भेन्ट्रिकलबाट बग्ने बाटो हो फेरि है बग्ने बाटो हो लेफ्ट भेन्ट्रिकलबाट निस्केको शुद्ध रगत शरीरका विभिन्न भागमा पुगेर सर्कलबाट भन्दाखेरि लेफ्ट भेन्ट्रिकलबाट निस्केको शुद्ध रगत शरीरका विभिन्न भागमा पुगेर हैन कहाँ आइपुग्ने फेरि सुपेरियर र इन्फेरियर भेनाकाभासम्म आइपुग्ने प्रक्रियालाई चाहिँ सिस्टमिक सर्कुलेसन भन्छौँ यति भने त बुझ्नु सर्टकटमा भन्नुभएको छ ल ठिक छ अर्को छ पोर्टल सर्कुलेसन बारेमा मैले हिजो भनिसकेको छु हाम्रो डाइजेस्टिभ सिस्टममा है त इन्टेस्टाइनमा स्पेसल्ली इन्टेस्टाइनमा इन्सुलिनमा र पेनक्रियासबाट निस्केका भेनहरू मिलेर एउटा पोर्टल भेन बनाउँछन् जसले चाहिँ पोर्टल भेनले कहाँ लैजान्छ त त्यो हाम्रो न्युट्रिएन्ट भएको न्युट्रिएन्ट एब्जर्ब गरेको ब्लड कहाँ लैजान्छ लिभरमा लैजान्छ लिभरले फेरि त्यो इन्फेरियर भेनाकाभमा पुर्याउँछ
यस्तो प्रक्रियालाई हामीले त्यहाँबाट फेरि लिभरबाट इन्फेरियर भेना काभामा जुन पुग्ने प्रक्रिया छ यसलाई चाहिँ पोर्टल सर्कुलेसन भन्छ। सजिलो छ समझ चाहिँ यहाँ किन गर्नुभयो फेरि नगर्नु त एप्निया हुनु नराम्रो यहाँ सर फोक्सोबाट रगत मृगौलामा जाँदैन, डाइरेक्ट डिसेन्डिङ अर्टा मार्फत डिसेन्डिङ तल गएको अर्टा मार्फत रेनल आर्टरी मार्फत जान्छ है। सर फोक्सोबाट रगत कृष्ण सापकोटाले लेख्नु भएको छ, फोक्सोबाट रगत मृगौलामा जान नलिकुनु, डिसेन्डिङ अर्टामा जान्छ। डिसेन्डिङ अर्टा तल गएपछि धेरै ठाउँमा त्यसको डिभिजन हुँदै गएर अन्तिममा फाइनली चाहिँ रेनल आर्टरीबाट जान्छ। अर्को अब कसरी चाहिँ कहाँ कति कति जान्छ भन्ने चाहिँ अर्ग्यान लिभरमा चाहिँ सबैभन्दा बढी जान्छ। टोटल कार्डियक आउटपुटको 30% जति लगभग 1500 ml जति जान्छ है। किडनीमा चाहिँ लगभग 26% जति जान्छ। स्केलेटल मसल्स अरू मसल हाम्रो स्केलेटल मसलहरू जुन त्यसमा चाहिँ 18% जान्छ। ब्रेनमा चाहिँ 16% जान्छ। स्किन बोन जीआई ट्र्याकमा चाहिँ 6% जान्छ। हार्ट आफैले चाहिँ 4% टोटल ब्लडको 4% यसले कन्ज्युम गर्छ। यसरी चाहिँ कार्डियक आउटपुट गएको हुन्छ, हाम्रो शरीरमा डिस्ट्रिब्युट भएको हुन्छ। सबैभन्दा बढी कहाँ जान्छ धेरै सम्झिनु पर्दैन, सबैभन्दा बढी कहाँ जाने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु। सबैभन्दा बढी कहाँ जान्छ, लिभरमा जान्छ 30% जति लगभग है। सबै यही हुन्छ भन्ने चाहिँ होइन, लगभग यति नै हुन्छ। अब ब्लड भेसल्सहरू तीन किसिमका छन्, एउटा आर्टी, अर्को भेन, अर्को क्यापिलरिज। थाहा पाइसक्नुभयो। आर्टी भनेको जहिले पनि मुटुबाट टाढा लैजाने रगत लैजाने रक्तनलीहरू हुन्। मुटुबाट टाढा रगत लैजाने रक्तनलीलाई हामीले के भन्छौँ, आर्टी भन्छौँ। एउटा बाहेक अरू है त, एउटा आर्टी बाहेक अरूको कुरा गरेको हो। मुटुबाट रगतलाई कहाँ लैजाने, टाढा शरीरको विभिन्न भागमा, सेन्टर टु पेरिफेरी लैजाने, ब्लड ट्रान्सपोर्ट अवे फ्रम द हार्ट। अर्को भेन भनेको शरीरका विभिन्न भागहरूबाट मुटुतर्फ रगत ल्याउने जुन ब्लड भेसल छ त्यसलाई चाहिँ भेन भन्छौँ। क्यापिलरिज भनेको चाहिँ के हुन्छ त, ब्लड भेसलको सबैभन्दा सानो पाटो जुन त्यहाँ चाहिँ के हुन्छ त, ग्यास एक्सचेन्ज हुन्छ, त्यसलाई क्यापिलरिज भन्छौँ। अब यहाँ चाहिँ लेखेको छ तपाईँलाई इजीको लागि, यो स्मलेस्ट आर्टिज कुन हो भनेको चाहिँ आर्टिओ जो सबैभन्दा सानो, आर्टीको पनि आर्टीको सानो पार्ट आर्टिजको अझ सानो पार्ट आर्टिओ जो स्मलेस्ट भेन। सबैभन्दा ठुलो भेन कुन हो, भेना काभा हो भने सबैभन्दा सानो चाहिँ भेनोल्स हो। भेन पछि के आउँछ, भेनोल्स हुन्छ हैन। लार्जेस्ट आर्टी के हो, अओर्टा। लार्जेस्ट भेन कुन हो, भेना काभा। यो कुरा आयो। अर्को छ पल्मोनरी भेन र अम्बिलिकल भेन बाहेक अरू सबैले अघि पनि भनेको छु मैले, पल्मोनरी भेन र अम्बिलिकल भेन बाहेक अम्बिलिकल कर्डमा भएको भेनले पनि के गर्छ, त्यसले पनि शुद्ध रगत बग्छ। तर हाम्रो यहाँ हार्टमा लङ्सबाट ल्याउने जुन पल्मोनरी भेन छ त्यसले पनि शुद्ध रगत बग्छ। अरू सबै भेनहरूले के गर्छन् त, अशुद्ध रगत बग्छन्। कन्फ्युजन होला पहिलोपल्ट पढ्ने साथीहरूलाई, लोकसेवा तयारी गरिरहने साथीलाई त बहुत इजी छ, केही छैन, सम्झिसक्नु भएको छ। इरिटेट भइहाल्छ भन्दा होला हैन। नयाँ पढ्ने साथीहरूले सम्झिनु होला, पल्मोनरी भेन र अम्बिलिकल भेन दुईटा मात्रै भेन हुन् जसले के गर्छन् त, अशुद्ध रगत बग्छन्। अरू सबै पल्मोनरी भेन र अम्बिलिकल भेन यी दुईटा मात्रै के हुन्, शुद्ध रगत बग्ने भेन हुन्। अरू सबै भेनले चाहिँ अशुद्ध रगत बग्छन्। अर्को पल्मोनरी आर्टी र अम्बिलिकल आर्टी, ती दुईटा मात्रै आर्टी अशुद्ध रगत बग्छन्, अरू बाँकी सबै आर्टीले चाहिँ शुद्ध रगत बग्छन् भनेको। ल आर्टियल एन्ड भेनस ब्लड गेट मिक्स्ड इन लिभर। आर्टी र भेनको ब्लड हिजो हामीले लिभरको जुन हेपाटोसाइटको कुरा गरेको थियो, त्यो बिचमा के हुन्छ अरे साइनोसाइट्स हुन्छन्। साइनसहरू जुन छ नि, साइनोसाइट हो, त्यहाँ चाहिँ एक्नियसमा के हुन्छ त, यिनीहरूको मिक्स हुन्छ, यिनीहरू एकै ठाउँमा मिक्स म्याच हुन्छ आर्टी र भेनको ब्लड। अम्बिलिकल आर्टीमा दुईटा आर्टी र एउटा भेन हुन्छन्।
अम्बिलिकल आर्टरीमा दुईटा आर्टरी एउटा भेन हुन्छ पास्ट पोजिसन हो यो रगतको भित्रपट्टिको खोक्रो रक्तनलीको जुन छ भित्रपट्टिको पार्ट यसलाई चाहिँ हामीले लुमेन भन्छौँ खाली सलाइनको भित्रपट्टिको पानी बग्ने बाटो हुन्छ नि त्यस्तै बाटो हुन्छ हाम्रो आर्टरीको अनि त्यसै गरी भेनको बिचमा त्यसलाई हामीले लुमेन खाली भाग चाहिँ लुमेन भन्छौँ लुमेन भनेको यो भित्रपट्टिको पार्ट है ब्लड भेसल आफैले चाहिँ ब्लड सप्लाई गर्ने भेसल चाहिँ भाषा डास्ट्रम हो हर्टलाई पनि हो फेरि सँगसँगै यो ब्लड भेसल चाहिँ अटोनोमिक नर्भस सिस्टमले के गर्छ त नर्भ सप्लाई गर्छ अटोनोमिक नर्भस सिस्टमले नै हो हामीले हाम्रो इच्छाले चाहिँ ब्लड भेसल्सको साइजलाई घटाउन बढाउन सक्दैनौँ रक्तनलीको साइज घटाउने स्नायुलाई भासोकन्स्ट्रिक्टर भनिन्छ उक्त साइज बढाउने स्नायुलाई भासोडाइलेटर र भासोकन्स्ट्रिक्टर भन्ने सुन्नुभयो होला होइन यदि त्यो कुनै त्यस्तो औषधि दियौँ जसले के भन्छ भासोकन्स्ट्रिक्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ भासोकन्स्ट्रिक्टर भन्छौँ ब्लड भेसललाई ठुलो बनाइदिन्छ बढाइदिन्छ भने त्यस्तोलाई हामी त्यस्तो औषधिलाई भासोडाइलेटर ड्रग्स भनेर भन्छौँ रगत बग्ने नली तीनवटा पत्र लेयरहरू मिलेर बनेको हुन्छ भनेको छ अब यो सबैको चाहिँ थाहा पाउनु होला अघि हामीले हर्टको थाहा पायौँ यसको चाहिँ ट्युनिका एडभान्टेजिया ट्युनिका मिडिया ट्युनिका इन्टिमा यस्तै फेरि टेस्टिसको पनि हुन्छ टेस्टिसका तीनवटा लेयर तपाईँलाई थाहा छ के अरे त्यहाँ चाहिँ नझुकिने फेरि ट्युनिका भेजिनालिसमा के हुन्छ त एक्सेसिभ मात्रामा फ्लुइड कलेक्सन भएको अवस्थालाई हामीले के भन्छौँ हाइड्रोसिल भन्छौँ होइन त्यसका पनि तीनवटा लेयर हुन्छन् त्यो पढ्ने बेला आउँछ अहिले चाहिँ यो ट्युनिका एडभान्टेजिया भनेको फाइब्रस टिस्युले बनेको हुन्छ सबैभन्दा बाहिरी पत्र हो ट्युनिका मिडिया भनेको मध्य पत्र हो ट्युनिका इन्टिमा भनेको सबैभन्दा भित्रको पत्र हो इन्डोथेलियमले बनेको हुन्छ इन्डोथेलियम भनेको सिंगल लेयर अफ टिस्यु टिस्युको एउटा सिंगल लेयरले बनेको हुन्छ त्यसलाई चाहिँ हामीले इन्डोथेलियम भन्छौँ एउटा इपिथेलियल स्क्वामस टिस्युले बनेको हुन्छ ब्लड भेसल्सहरू यही कुरा हो आर्टरीको कुरा गरिसकेँ मैले लार्जेस्ट चाहिँ अओर्टा हो र मुटुलाई चाहिँ केले सप्लाई गर्छ कोरोनरी आर्टरीले मुटु आफैलाई ब्लड सप्लाई गर्ने भनेको कोरोनरी आर्टरीले हो कोरोनरी आर्टरीको लेफ्ट र राइट ब्रान्चले चाहिँ गरेको हुन्छन् दुईटा र यसबाट अब अरू सबै ठाउँमा भेनले गर्छ भन्छौँ भने यसबाट चाहिँ अशुद्ध रगत ड्रेनेज गर्ने काम चाहिँ कोरोनरी साइनसले गरेको हुन्छ कोरोनरी साइनस भन्छौँ मुटुलाई अशुद्ध रगत लैजाने मुटुबाट कहाँ लैजान्छ मुटुबाट राइट अट्रियममा अर्को त आर्टरीमा कहिले पनि भल्भ हुँदैन आर्टरीमा भल्भ कहिले पनि हुँदैन है त सम्झिनु होला आर्टरीमा भल्भ हुँदैन र यिनीहरू तन्किने क्षमता राख्छन् आर्टरीमा भल्भ हुँदैन भनेर बुझ्नु होला फेरि कहाँबाट आयो अवटामा भल्भ छ त अवटिक भल्भ नभन्नु होला अवटिक भल्भ बाहेक अरू ठाउँमा चाहिँ हुँदैन है त अर्को हेर्नु भेन्स चाहिँ के हुन्छ त यिनीहरू हाम्रो शरीर बाहिरबाट आँखाले देख्न सक्छौँ आर्टरीलाई जनरली हाम्रो आँखाले देख्न सक्दैनौँ भेनलाई चाहिँ हाम्रो आँखाले देख्न पनि सक्छौँ बाहिरबाट जस्तो हात खुट्टामा देख्न सक्छ बाहिर निलो भएको देखेको हुन्छ होइन किनभने यिनीहरूले डिअक्सिजनेट ब्लड बोक्छन् त्यो भने बाहिरबाट सुपरफिसियली हामीले देख्न सक्छौँ लार्जेस्ट भेन चाहिँ सुपेरियर र इन्फेरियर भेना काभा हुन् यिनीहरू आर्टरी भन्दा पातलो हुन्छन् यिनीहरू र यिनीहरूलाई हामीले कुनै कारणवश पङ्चर भयो भने केही क्षणको लागि ट्याप गरेर खिचेर राख्यौँ भने यो चाहिँ के हुन्छ आफै फेरि चाहिँ ब्लिडिङ हुन कन्ट्रोल हुनसक्छ तर आर्टरी पङ्चर भएको छ भने कहिले पनि के हुँदैन त कन्ट्रोल हुँदैन कनेक्टिभ टिस्युले बनेको हुन्छ यो अघि कुरा आइसक्यो स्मुथ मसल टिस्यु हो भित्रपट्टि चाहिँ इन्डोथेलियल टिस्युले बनेको हुन्छ भेनको पनि हलहरू हुन्छन् भनेको छ कहिलेकाहीँ तपाईँले भेरिकोज भेन भन्ने सुन्नुभएको थियो नि भेरिकोज भेन होइन भेरिकोज भेन भनेको यी भल्भहरूले काम नगर्दाखेरि यो भल्भको काम के हो जहाँसम्म ब्लड पम्प भइसकेको छ माथि आइसकेको छ हाम्रो लोअर स्पेसल्ली बडीको लोअर पार्टतिरबाट माथि आइसकेको ब्लडलाई फेरि फर्केर तलतिर जान चाहिँ दिँदैन भल्भले त्यसको काम चाहिँ गरेको हुन्छ भल्भ कहाँ हुन्छ अरे भेनमा हुन्छ
हेतल सरको पनि पढाइदिनु भन्नुभएको छ। सर कुनै मान्छेको डेथ भइसकेपछि पनि ड्रिप गरिरहनुको कज के हो? डेथ भइसकेपछि ड्रिप किन गर्नु परेन? भिभो 1886 तपाईँको नाम चेन्ज गरेर आउनलाई भेन सोइलिङ हुनु, त्यही त मैले भेन सोइलिङ हुनुको त फेल्बाइटिसको कारण हुनसक्छ, अरू कारण हुन्छन्, भेनको डिजिजहरू हुनसक्छ। तर भेरिकोज भेन अहिले म देखाउँछु एकछिनमा है, तपाईँले हेर्नुहुन्छ यहाँ कहाँ एक्सचेन्ज हुन्छ अरे आर्टरी र भेनको बीचको जुन यस्तो देख्नुको जाल हो, यसलाई चाहिँ हामीले क्यापिलरिज भन्छौँ। यो क्यापिलरिजको वालमा चाहिँ के हुन्छ त अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लड बीच एक्सचेन्ज हुन्छ। अघि भने जस्तै आर्टरीमा के हुन्छ त अक्सिजनेटेड ब्लड, अक्सिजनको चाप धेरै हुन्छ, भेनको ब्लडमा चाहिँ अक्सिजनको चाप कम हुन्छ, भेनको ब्लडमा कार्बन डाइअक्साइड CO2 को चाप बढी हुन्छ, आर्टरीको ब्लडमा CO2 को चाप कम हुन्छ। अनि यसरी धेरै प्रेसर भएको ठाउँतिरबाट कम प्रेसर भएकोतिर ग्यासको एक्सचेन्ज हुन्छ। यहाँ चाहिँ कहाँ चेन्ज हुन्छ? क्यापिलरिजमा है त। Over the exchange of oxygen and carbon dioxide takes place, यही हो क्यापिलरिजमा है त। यहाँ धेरै कुराहरू छन्, यो चाहिँ म भन्दिनँ। अर्को ब्लडको कुरा आयो। ब्लड के हो अरे फ्लुइड कनेक्टिभ टिस्यु, अस्ति मैले भनिसकेको छु। यो कहाँ रहन्छ? सर्कुलेटरी सिस्टममा घुमिरहन्छ, सर्कुलेटरी सिस्टममा घुम्छ। यसले वेस्ट मेटेरियलहरू एक्सिडेटेड अर्गनसम्म पुर्याउने र न्युट्रियनलाई सेलसम्म पुर्याउने, अक्सिजनलाई सेलसम्म पुर्याउने र कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याउने काम चाहिँ यसले गर्छ। एभरेजमा ब्लड भोल्युमको कुरा गर्दाखेरि 5.5 लिटर भन्छ तपाईँलाई। एभरेजमा चाहिँ 5 देखि 6 लिटर भने पनि हाम्रो बडी वेटको लगभग 7 देखि 8% चाहिँ के हुन्छ त ब्लड हुन्छ। मानव शरीरमा कति ब्लड हुन्छ भन्दा 100 kg छ भने त्यसलाई 7 लिटर पनि हुनसक्छ, 8 लिटर पनि, 7 देखि 8 सम्म 7 to 8% हुनसक्छ। तर हामीले भन्दाखेरि 5 लिटर चाहिँ राख्ने, लगभग 5 देखि 6 लिटर हुन्छ भनेको चाहिँ 5.5 को कुरा आउँदाखेरि तपाईँले अब त्यति बेला चाहिँ आफ्नो दिमाग लगाएर लेख्ने। 5.5 आयो भने एकदम एप्रोप्रिएट एन्सर 5.5 लिटर है त। त्यसपछि चाहिँ अरू सोच्ने। कम्पोजिसन, ब्लडको कम्पोजिसन कुरा गर्दाखेरि ब्लड चाहिँ के हुन्छ त 55% प्लाज्मा र 45% के मिलेर बनेको हुन्छ ब्लड सेलहरू। ब्लड सेलको मात्रा कम हुन्छ, प्लाज्मा चाहिँ धेरै हुन्छ। ब्लड सेल कति छन् त फेरि 3 किसिमका छन्, आरबिसी छ, डब्ल्युबिसी छ, प्लेटलेट छ। 3 किसिमका छन् फेरि ब्लड सेल्सहरू हैन। अब यो के हो भन्ने कुरा थाहा पाउनु होला। अब ब्लड भनेको के हो भने ब्लड सेल र प्लाज्माको मिश्रण हो। ब्लड सेल्स प्लस प्लाज्मा भयो भने त्यसलाई हामी के भन्छौँ? ब्लड भन्छौँ। ब्लडबाट ब्लड सेल घटाइदिने हो भने प्लाज्मा मात्र हुन्छ। के अरे? ब्लडबाट ब्लड सेल घटाइदिने हो भने त्यसलाई के मात्र हुन्छ त्यहाँ? प्लाज्मा मात्र हुन्छ। ब्लडबाट ब्लड सेल घटाइदियो भने प्लाज्मा मात्र हुन्छ है त। फेरि सेरमबाट कलटिङ फ्याक्टर, सेरमसँग कलटिङ फ्याक्टर जोड्ने हो भने प्लाज्मा हुन्छ। प्लाज्मा भनेको के हो भनेर तपाईँलाई क्वेसन आयो भने सेरम हुन्छ, त्यहाँ कलटिङ फ्याक्टर हुन्छ, त्यसलाई हामी के भन्छौँ त? प्लाज्मा भन्छौँ। अनि सेरम भनेको के हो भन्दा प्लाज्माबाट सेल कलटिङ फ्याक्टर हटाइदिने हो भने त्यो के हो त? सेरम हो। यो चाहिँ स्क्रिनशट गरेर राख्नुहोस्, थाहा हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ब्लड भनेको के हो? ब्लड सेल प्लस प्लाज्मा ब्लड हो। प्लाज्मा भनेको के हो? ब्लड सेलबाट टोटल ब्लडबाट ब्लडको सेल घटाइदिने हो भने प्लाज्मा रहन्छ। फेरि प्लाज्मा भनेको के हो? प्लाज्मा भनेको सेरम प्लस कलेक्टिङ फ्याक्टर हो। सेरम भनेको के हो? सेरम भनेको प्लाज्माबाट कलेक्टिङ फ्याक्टर हटाइदिने हो भने सेरम मात्र रहन्छ। त्यही कुरा भन्न खोजेको यहाँ। ठिक छ? ओके, अगाडि जाउँ। यो फेरि यहाँ प्लाज्मामा के छ 90 to 90 देखि 92% पानी र बाँकी प्लाज्मा हुन्छ। प्रोटिन, न्युट्रिएन्ट, मेटेरियल, ग्यास आदि हुन्छ। यसमा पाइने प्रोटिन चाहिँ एल्बुमिन हो, सबैभन्दा बढी एल्बुमिन हुन्छ। र यसमा सबैभन्दा बढी कन्स्टिट्युट पार्ट चाहिँ के हो र प्लाज्मामा बढी के हुन्छ त पानीकै चाहिँ हुन्छ। 90% देखि 92% भन्ने कुरा आयो। प्लाज्माको 7% जति प्लाज्मा प्रोटिन हुन्छ। प्लाज्मा पाइने ग्लोबिन, यो तपाईँको पढ्नु होला, किताबमा पढेको हुन्छ। र प्लाज्मा पाइने ग्लोबुलिनले एन्टिबडिज बनाउन चाहिँ र
फाइब्रिनोजिनले रगत जमाउने जुन प्लाज्मा पाइने ग्लोबिन छ ग्लोबुलिन यसले एन्टिबडी बनाउन मद्दत गर्छ भने यसमा पाइने फाइब्रिनोजिन छ यसले चाहिँ फाइब्रिनोजिनले ब्लड क्लट गर्नमा रगत जमाउनमा सहयोग गर्दछ र बोन मेरोमा रगत बन्ने प्रक्रियालाई इरिथ्रोपोइसिस भनिन्छ हामीलाई थाहा छ हैन रक्तकोष बन्नको लागि चाहिँ फोलिक एसिड भिटामिन B12 र आइरनको के हुन्छ त आवश्यकता पर्दछ फंक्सन्स ब्लडको फंक्सन त हामी सबैलाई अघि भनेको कुरा नै हो यहाँ आइसक्यो हर्मोनलाई क्यारी गर्ने एक ठाउँबाट अर्को ठाउँ लैजाने हैन त्यसै गरी के हिटलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने त्यसै गरी मेटाबोलिक वेस्ट प्रोडक्टलाई एक्सक्रिसन अर्गानसम्म पुर्याइदिने न्युट्रियनलाई डाइजेस्टिभ ट्र्याक्टबाट के गर्ने लिएर सेलसम्म पुर्याइदिने कार्बन डाइअक्साइडलाई कहाँ पुर्याइदिने फोक्सोसम्म फोक्सोबाट अक्सिजनलाई कहाँसम्म पुर्याइदिने सेलसम्म पुर्याइदिने काम चाहिँ गर्छ मुख्य कामहरू यिनै हुन् त्यो सँगसँगै अब इम्युनिटी प्रदान गर्ने भन्ने आउला इम्युनिटी प्रदान गर्छ गर्दैन गर्छ यसमा भएको कलटिङ फ्याक्टरले के गर्छ ब्लड जमाउन मद्दत गर्छ यसले बफरको काम गर्छ बफर भनेको के एसिड साइडमा एसिड बेसको ब्यालेन्स मिलाएर राख्ने काम त्यो पनि गर्छ यसले रगतमा भिस्कोसिटी पैदा गर्छ हैन यसले प्रोटिनहरूलाई भण्डारण गरेर राख्छ ओस्मोटिक प्रेसर हाम्रो शरीरको ओस्मोटिक प्रेसर रेगुलेसन गरेर राख्छ यो धेरै कामहरू छन् है त यसका ड्रग्सहरूलाई एक ठाउँबाट अर्को ठाउँ बोकेर लैजान्छ यी कामहरू चाहिँ ब्लडले गर्छ अब ब्लड बन्ने प्रक्रियालाई हामीले हेमोपोइसिस भन्छौँ यो चार्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हेमोपोइसिस भनेको ब्लड बन्ने प्रक्रिया हो ब्लड कहाँ बन्छ अरे बोन म्यारोको पनि कुन ठाउँमा प्लुरोपोटेन्ट स्टेम सेल भन्ने हुन्छ रश्मि हजुर बोन म्यारोको कहाँ बन्छ प्लुरोपोटेन्ट स्टेम सेल भन्ने हुन्छ त्यसले चाहिँ के गर्छ त बोन म्यारोमा भएको प्लुरोपोटेन्ट स्टेम सेल यसले चाहिँ ब्लड प्रोड्युस गर्छ यसको ब्लडको हजुरबाउ सबै ब्लडको हजुरबाउ भनेको के प्लुरोपोटेन्ट स्टेम सेल हो है अब प्लुरोपोटेन्ट स्टेम सेलका यसका 5 वटा फेरि भाइ हुन्छन् सम्झिनुहोस् 5 वटा हुन्छ 5 किसिमको हुन्छ यो त्यसबाट पिरिथ्रोब्लास्ट मेगाकाइरोब्लास्ट माइलोब्लास्ट लिम्फोब्लास्ट मोनोब्लास्ट हुन्छन् यसको अब पिरिथ्रोब्लास्टबाट बल्ल अनि त्यसको पनि फेरि अर्को हुन्छ अर्को स्टेज इरिथ्रोब्लास्ट हुन्छ इरिथ्रोब्लास्टबाट रेटिकुलोसाइट हुन्छ रेटिकुलोसाइटबाट इरिथ्रोसाइट भन्छ जसलाई हामी के भन्छौँ आरबिसी भन्छौँ हैन आरबिसी बन्ने कहाँबाट हो प्लुरोपोटेन्ट स्टेम सेलबाट बन्ने सबै ब्लड सेल बन्ने भनेको कहाँबाट हो प्लुरोपोटेन्ट स्टेम सेलबाट हो तर यसको फर्मेसन यसरी पिरिथ्रोब्लास्ट फेज हुन्छ त्यहाँबाट इरिथ्रोब्लास्ट फेज हुन्छ इरिथ्रोब्लास्ट फेज पछि रेटिकुलोसाइट बन्छन् रेटिकुलोसाइटहरू इरिथ्रोसाइटमा चेन्जेस हुन्छन् अब मेगाकाइरोब्लास्टबाट मेगाकाइरोसाइट बन्छ त्यसपछि प्लेटलेट्स बन्छ माइलोब्लास्टबाट बेसोफिल न्यूट्रोफिल इसिनोफिलहरू बन्छन् लिम्फोब्लास्टबाट लिम्फोसाइट दुई किसिमका छन् टी लिम्फोसाइट र बी लिम्फोसाइट अब मोनोब्लास्ट छ मोनोब्लास्टबाट मोनोसाइट भन्छन् यसरी चाहिँ टोटल कतिवटा भयो त 5 वटा भयो एउटा इरिथ्रोसाइट प्लेटलेट्स बेसो अब डब्ल्युबिसी दुई किसिमका भए हैन डब्ल्युबिसी 3 किसिमका भयो हैन 3 किसिमका यो माइलोब्लास्ट लिम्फोब्लास्ट र मोनोब्लास्टबाट मोनोसाइट लिम्फोसाइट र यी तीनटा के भयो त बेसोफिल न्यूट्रोफिल र इसिनोफिल यसरी चाहिँ आउँछ नकेर्नु अस्मिता कुमारी के भयो हजुरलाई यसको फर्मेसन चाहिँ यसरी हुन्छ सम्झिनु होला अब इरिथ्रोसाइट सुरुमा हामीले के कुरा गर्छौँ त इरिथ्रोसाइट कुरा गर्छौँ सामान्य जानकारी लिनुलाई इरिथ्रोसाइटलाई हामीले रेड ब्लड सेल पनि भन्छौँ आरबिसी हैन आरबिसी के हो त यसमा न्युक्लियस हुन्छ कि हुँदैन आरबिसीमा न्युक्लियस हुँदैन यसको डिटेल एउटै तालिकामा बनाइदिएको छु मैले यहाँनिर अब ब्लडको क्लासिफिकेसन गर्दा ब्लड सेलहरू 3 किसिमको हुन्छन् बुझ्नुभयो ठिक छ आरबिसी हुन्छ डब्ल्युबिसी हुन्छ प्लेटलेट हुन्छ र केबाट प्रोड्युस हुन्छन् ग्यानुलोसाइटहरू माइलोब्लास्टबाट हैन माइलोब्लास्टबाट हुन्छन् माइलोब्लास्टबाट के आउँछन् न्यूट्रोफिल बेसोफिल र इसिनोफिल्स आउँछन् र अघि भनेको नन ग्यानुलोसाइट जुन थियो नन ग्यानुलोसाइटको माथिको चाहिँ फेरि दुईटा छन् अघि हामीले भने जस्तै लिम्फोब्लास्टबाट लिम्फोसाइट भन्ने मोनोब्लास्टबाट मोनोसाइट भन्ने यी दुई दाजुभाइ फरक हुन् डब्ल्युबिसी का सेलहरू चाहिँ 5 किसिमको भयो हैन के भए डब्ल्युबिसी 2 किसिमको रहेछ साधारणतया भन्दाखेरि त 2 किसिमको हुन्छ डब्ल्युबिसी कति किसिमको हुन्छ 2 किसिमको हुन्छ एउटा ग्यानुलोसाइट हुन्छ अर्को नन ग्यानुलोसाइट भनेको के हो जसको
जसलाई माइक्रोस्कोपमा राखेर हेर्दाखेरि जसको सतहमा दाना आकारको बनावट छ त्यसलाई हामीले के भन्छौँ साइटोप्लाज्मा अझ भन्दाखेरि हैन हामीले माइक्रोस्कोपमा राखेर हेर्दाखेरि जसको साइटोप्लाज्मामा दाना आकारको बनावट छ त्यसलाई हामीले ग्रानुलोसाइट भन्छौँ जसमा त्यस्तो दाना आकारको बनावट हुँदैन त्यसलाई हामीले के भन्छौँ नन ग्रानुलोसाइट भन्छौँ प्लेटलेट्सलाई हामीले थ्रोम्बोसाइट पनि भन्छौँ यसरी बुझ्नलाई त अब सुरुमा छ आरबिसी आरबिसीलाई हामीले के पनि भन्यौँ इरेथ्रोसाइट पनि भन्यौँ यसको लाइफ स्पान यसको बाँच्ने दिन भनेको लगभग 120 दिन जति हुन्छ साइज भनेको 7 माइक्रोन मिटर जति हो यसमा न्युक्लियस हुन्छ कि हुँदैन न्युक्लियस नै हुँदैन यसमा न्युक्लियस हुँदैन यसको नर्मल काउन्ट भनेको कति हुन्छ 4.6 मिलियन टु 6.5 मिलियन एमएम क्युबमा हुन्छ ल यसको नर्मल भनेको कति हुन्छ 45 देखि 60 लाख भने 65 लाख भने 46 लाख देखि 65 लाखसम्म हुन्छ भनेर बुझ्नु यो ए घट्यो भने के हुन्छ आरबिसी घटेको अवस्थालाई हामीले एनिमिया भन्छौँ आरबिसी हाम्रो जनरली हुनुपर्ने जति हो 4.6 टु 6.5 मिलियन एमएम क्युब भन्दा कम भयो भने त्यो अवस्थालाई हामीले एनिमिया भन्छौँ रक्त अल्पता भन्छौँ भने बढेको अवस्थालाई पोलिसाइथेमिया भन्छौँ है त र आरबिसीमा एउटा महत्त्वपूर्ण प्रोटिन हुन्छ जसलाई हामीले हेमोग्लोबिन भन्छौँ आरबिसीमा हेमोग्लोबिन भएको कारणले नै आरबिसीको कलर चाहिँ रेड भएको रातो हुन्छ डब्ल्युबिसी र प्लेटलेट्सको के हुन्छ त कलर हुन्छ कि हुँदैन हुँदैन डब्ल्युबिसी सेतो हुन्छ भनेर भनिन्छ हैन सेतो किन यसमा आरबिसी नभएको हुनाले हेमोग्लोबिन नभएको हुनाले आरबिसी के अरे यसमा हेमोग्लोबिन नभएको आरबिसी त माथिल्लो भइहाल्यो आरबिसीमा के हुन्छ अरे विशेष किसिमको एउटा प्रोटिन पदार्थ हुन्छ जसलाई हामीले हेमोग्लोबिन भन्छौँ त्यो चाहिँ रातो रङको हुन्छ र फेरि हिजो मैले भनेको थिएँ नि यो दुईटा मिलेर बनेको हुन्छ हेम र ग्लोबिन मिलेर बनेको हुन्छ हेममा आइरन र कपर हुन्छ भने यो ग्लोबिन चाहिँ प्रोटिन हो एमिनो एसिड हो यो कुरा चाहिँ बुझ्नु होला कहाँ बन्छ यो भन्दाखेरि स्प्लिन लिभर बोन मेरोहरूमा त्यहाँ चाहिँ बन्छ कहाँ कहाँ बन्छ फेरि अहिले एकछिन पछाडिको लिस्टमा पनि देखाउँछु मैले ल यो हो आरबिसी अर्को डब्ल्युबिसी छ डब्ल्युबिसी को लाइफ स्पान 8 टु 10 डेज हुन्छ कति दिन 8 देखि 10 दिन जति हुन्छ र यसको अब यो यसको साइजको कुरा गर्दाखेरि यो साइजमा भेरिएसन छ 8 देखि 15 माइक्रोन सम्मको हुन्छ भनेको छ न्युक्लियस यसमा हुन्छ यसमा न्युक्लियस हुन्छ यसको नर्मल काउन्ट भनेको 4000 देखि 11000 एमएम क्युब हो अब यो घट्यो भने यसलाई हामीले ल्युकोसाइटोपेनिया भन्छौँ बढ्यो भने ल्युकोसाइटोसिस भन्छौँ एकदम थाहा मान्नुपर्ने कुरा यो टेबलबाट धेरै क्वेसन आउँछन् है अर्को प्लेटलेट्स अब यसको बारेमा त मैले थाहा पाइसक्नु दुई किसिमको हुन्छन् ग्रानुलोसाइट र नन ग्रानुलोसाइट ग्रानुलोसाइट कहाँबाट आउँछन् अघि मैले भनेको अघि फिगर देखाएको थिएँ नि अघिल्लो होइन त्यसमा चाहिँ लिम्फोप्लास्टबाट के आउँछ त लिम्फोसाइट आउँछ र मोनोप्लास्टबाट मोनोसाइट आउँछ तिनीहरू नन ग्रानुलोसाइट हुन् लिम्फोसाइट र मोनोसाइट अरू ग्रानुलोसाइट हुन् म भन्छु हेमोस्ट्यासिस भनेको के हो हेमोस्ट्यासिस भनेको आरबिसी धेरै भए के हुन्छ अरे पोलिसाइथेमिया हुन्छ तर तपाईँको कुरा भन्दै जान्छु नि हेमोस्ट्यासिस भनेको द प्रोसेस अफ स्टपेज अफ ब्लिडिङ हेमोस्ट्यासिस भनेको हेमो भनेको ब्लड स्ट्यासिस भनेको ब्लड ढोक्ने प्रक्रियालाई हेमोस्ट्यासिस भन्छ आरबिसी धेरै भयो भने के हुन्छ आरबिसी धेरै भयो भने त्यसलाई पोलिसाइथेमिया भन्छौँ डब्ल्युबिसी घट्दा के सिन हुन्छ डब्ल्युबिसी घटेको अवस्थालाई हामीले के भन्छौँ ल्युकोसाइटोसिस भन्छौँ हाम्रो शरीरमै लड्ने यसको काम भन्दै जान्छु त्यसपछि थाहा पाउनुहुन्छ है त यसको फङ्सन अहिले आउँदैछ फेरि कुरा गरौँला ल अब यहाँभित्रका फेरि यिनका आफ्ना काम छन् डब्ल्युबिसी को काम है त न्युट्रोफिलको काम के हो न्युट्रोफिल मैले अघि भनिसकेँ यिनीहरूको कलरै हुँदैन डब्ल्युबिसी को कलर हुन्छ अरे हुँदैन न्युट्रोफिल यसको नाम किन राखिदिएको भने यो बेसिक र एसिडिक दुवै प्रकारको डाइबाट रङ्गिने भएको हुनाले यसलाई चाहिँ ए हलो केर्ने मान्छेको नकेर्नु न यसलाई चाहिँ न्युट्रोफिल यसको नाम राखेको है त न्युट्रोफिलको काम के हो न्युट्रोफिलको काम भनेको हाम्रो शरीरमा हिजो मैले भनेको थिएँ नि
न्युट्रोफिलको काम भनेको मरेका कोषहरूलाई पचाउने काम गर्छ, निल्ने काम गर्छ, फेगोसाइटोसिस गर्छ यसले है, मरेका कोषहरूलाई निल्ने काम गर्छ। यहाँ मैले कुरा गर्दैछु, नआत्तिनु, एकैछिन धैर्य राख्नु, तपाईँ क्वेसनको एन्सर आइहाल्नुहुन्छ, अहिले पाउनुहुन्छ। त्यसपछि अर्को छ बेसोफिल। हेर्नु त, बेसोफिलको काम के हो? बेसोफिलले हिस्टामिन निकाल्छ। यसले बेसोफिलले हाम्रो शरीरमा चिलाउने आउँछ नि कहिलेकाहीँ, चिलाउने चिलाउने शरीरमा चिलाउने निकाल्ने तत्त्व भनेको बेसोफिलले निकाल्ने हो, हिस्टामिन है, हिस्टामिन निकाल्छ बेसोफिलले। अब फेरि यसको छुट्टै छ, न्युट्रोफिल बढेको अवस्थालाई न्युट्रोफिलिया, बेसोफिल बढेको अवस्थालाई बेसोफिलिया, घटेको अवस्थालाई न्युट्रोपेनिया भनिन्छ। न्युट्रोफिल घटेको अवस्थालाई न्युट्रोपेनिया भन्छ है त। सबै आउँछ यहाँ, सबै हेर्दै जानु, एक एक गरेर हेर्दै जानु, सबै यहीँ छ। के छ? सबभन्दा लार्जेस्ट कुन, स्मलेस्ट कुन, सबै कुरा आउँछ है। ओके, मैले कहाँ पुगेको थिएँ, मैले बिर्सिहालेँ फेरि। यहाँ बेसोफिल होइन, बेसोफिलको कुरा गरेँ। बेसोफिलको काम के हो अरे? ब्लड भेसललाई कहिलेकाहीँ ठुलो गराउँछ, भासोडाइलेटरको रूपमा काम पनि गर्छ, र यसले हिस्टामिन पनि निकाल्छ। हिस्टामिन निकाल्छ यसले। शरीरमा के भयो भने, एलर्जी भयो भने, शरीरमा एलर्जी देखाउँछ नि, एलर्जीको विरुद्ध प्रतिक्रिया देखाउँछ, हिस्टामिन निकाल्छ यसले है। अर्को पेन्साइटोपेनिया भनेको, पेन्साइटोपेनिया सबै ब्लड सेलहरू घटेको अवस्थालाई पेन्साइटोपेनिया भनिन्छ। आउँछ कि म भन्दैछु, तपाईँ वेट गर्नु न एकछिन, सबै कुरा आउँछ। तपाईँले सोधेको कुरा है सबै आउँछ, एन्सर आउँछ, नआत्तिनु। अर्को छ इसिनोफिल। इसिनोफिल भनेको, इसिनोफिलले फेरि ठ्याक्क त्यो अघिल्लो बेसोफिलले निकालेको हिस्टामिनलाई के गरिदिन्छ? न्युट्रलाइज गरिदिन्छ यसले। त्यसले भयो धेरै हुन्छ, त्यही भएर यसले के गर्छ त, हाम्रो शरीरमा इसिनोफिल बढेको छ भनेपछि हाम्रो शरीरमा के पर्छ? एलर्जी छ, हाम्रो शरीरमा कुनै किसिमको के छ त, परजीवीहरू, हेलमेन्टिक जीवहरू छन्, परजीवीहरू छन् भन्ने चाहिँ हुने हो, हामी थाहा पाउँछौँ। इसिनोफिलिया बढेको हुन्छ कुन अवस्थामा? हाम्रो शरीरमा जुका परेको, हेलमेन्टिक छन् भने, अथवा कुनै त्यस्तो इन्फेक्सन भएको छ, एलर्जी भएको छ भने त्यस्तो बेलामा। अर्को छ, हामीले नन ग्रानुलर साइटभित्र दुईटा कुरा गऱ्यौँ, लिम्फोसाइट र मोनोसाइट। लिम्फोसाइट फेरि कति किसिम हुन्छ त? दुई किसिम हुन्छ, टी लिम्फोसाइट र बी लिम्फोसाइट हुन्छ। बी लिम्फोसाइटले के गर्छ भन्दा, यसले एन्टिबडी निकाल्छ बी लिम्फोसाइटले, र एन्टिजेनलाई के गर्छ? निष्क्रिय बनाइदिन्छ। टी लिम्फोसाइटले के गर्छ त, थाइमस ग्ल्यान्डबाट पैदा आउने थाइमोसिन नामबाट चाहिँ यो सक्रिय हुन्छ, र यसले आफ्नो एन्टिजेन के हो त्यसलाई मार्नलाई, सघाउनलाई चाहिँ बी लिम्फोसाइटलाई सहयोग गर्छ। यसले बी लिम्फोसाइटलाई एउटा सिग्नल पठाउँछ, त्यो चाहिँ काम गर्छ, सँगै मिलेर काम गर्छन् यिनीहरूले। अर्को मोनोसाइट छ। मोनोसाइटको काम के हो? मोनोसाइटको चाहिँ फेगोसाइटिस क्रियाबाट हाम्रो शरीरमा भएका नचाहिने चिजहरूलाई चाहिँ, एन्टिजेनहरूलाई, टिस्युहरूलाई मार्ने काम गर्छ मोनोसाइटको। ल, अब तलपट्टि मैले अघि तपाईँको क्वेसन चाहिँ यही छन् सबै। फिचर अल्सो कल्ड, आरबिसीलाई इरिथ्रोसाइट पनि भनिन्छ, डब्ल्युबिसीलाई ल्युकोसाइट, प्लेटलाई थ्रोम्बोसाइट। सेप चाहिँ डिस्क लाइक बाइकन्केभको हुन्छ। एम्बलर इरेगुलर, डब्ल्युबिसी इरेगुलर सेपको हुन्छन्, प्लेटलेट पनि इरेगुलर हुन्छ। आरबिसी रेड हुन्छ, डब्ल्युबिसीलाई हामीले व्हाइट भन्छौँ होइन। यसमा आरबिसी नहुने भएको कुराले प्लेटलेट चाहिँ कलरलेस हुन्छ। रेड बोन म्यारोमा प्रोड्युस हुन्छ यो आरबिसी, डब्ल्युबिसी चाहिँ रेड बोन म्यारो, लिम्फ बोन म्यारोमा बन्छ, प्लेटलेट चाहिँ रेड बोन म्यारोमा बन्छ। आरबिसी चाहिँ स्प्लिन, लिभर र बोन म्यारोमा डिस्ट्रोय हुन्छ, डब्ल्युबिसी लिभर र स्प्लिन डिस्ट्रोय हुन्छ, प्लेटलेट स्प्लिनमा मात्रै डिस्ट्रोय हुन्छ। आरबिसीले ट्रान्सपोर्टेसनको काम गर्छ, डब्ल्युबिसीले हाम्रो डिफेन्स मेकानिजमको काम गर्छ। यो कुरा गर्दा प्लेटलेट्सले हेमोस्ट्यासिसको काम गर्छ। अघि भने हेमोस्ट्यासिस के हो भन्नुहुन्थ्यो नि, हेमोस्ट्यासिस भनेको द प्रोसेस अफ स्टपेज अफ द ब्लिडिङ, रगत रोक्ने प्रक्रिया, त्यसलाई हामीले हेमोस्ट्यासिस भन्छौँ। हेमोपोइसिस भनेको के हो? रगत बन्ने प्रक्रिया। हेमाटोस्ट्याटिस भनेको के हो? द इक्विलिब्रियम अफ बडी ब्यालेन्स, हाम्रो शरीरको बडी ब्यालेन्सलाई इक्विलिब्रियम, एकदम सन्तुलनमा राख्ने प्रक्रिया। उस्तै उस्तै ओर्छन्। अब आरबिसीको डिसअर्डर भयो भने हामी एनिमिया भन्छौँ, डब्ल्युबिसी कम भयो भने ल्युकेमिया, सरी बढ्यो भने के, कम भयो भने ल्युकेमिया, बढी भयो भने ल्युकोपेनिया भन्छौँ होइन। प्लेटलेट्स घट्यो भने हामीलाई के हुन्छ त, ब्लिडिङ डिजअर्डरको समस्या आउँछ। यो कुरा चाहिँ यहाँनिर राखेको छ।
सबै एउटैमा छ। अब यो अघि सबैभन्दा सानो सेल कुन हुन्छ, कुन ठुलो सेल हुन्छ भन्नुहुन्छ नि, एकजना सिस्टरले त्यहाँ क्वेसन सोधिरहनु भएको थियो, त्यो चाहिँ छ यहाँ। अब यसैमा छ न्युट्रोफिल। न्युट्रोफिलको डायमिटर 10 देखि 12 हुन्छ, 10 देखि 12 माइक्रोनसम्मको हुने भयो हैन। यसरी हेर्दाखेरि सबैभन्दा ठुलो डब्ल्युबिसी कुन भन्दाखेरि मोनोसाइट हुन्छ। यसको साइज चाहिँ 14 देखि 18 छ है त, 14 देखि 18 भयो, सबैभन्दा ठुलो भयो कि होइन तपाईँ आफै थाहा पाउनुहुन्छ, यो फिगर हेरेर थाहा पाउन सक्नुहुन्छ। यसको दिन पनि यिनीहरूको फरक पर्छ, यिनीहरूको लाइफ स्प्यान पनि फरक फरक हुन्छ। सबभन्दा कम बाँच्ने कुन हो भनेपछि सबभन्दा कम बाँच्ने चाहिँ लिम्फोसाइट हो। यसको चाहिँ आधा दिनदेखि 12 देखि 24 घण्टा मात्रै हुन्छ। सुमन शाह म्युट गर्नु, सुमन शाह। अब सबभन्दा सानो कुन हो भने बेसोफिल हुने भयो। यसको हामीले यही फिगर हेरेर भन्न सक्छौँ, यही टेबल हेरेर कस्तो कलर लिन्छ यसको के भन्ने आएन। न्युट्रोफिल घटेको अवस्थामा हामीले के भन्छौँ, न्युट्रोपेनिया भन्छौँ, बढेमा न्युट्रोफिलिया भन्छौँ। बेसोफिलको घट्यो भने के भन्ने त्यो चाहिँ छैन, बढ्यो भने चाहिँ बेसोफिलिया भन्ने। इसिनोफिल बढ्यो भने इसिनोफिलिया भयो भन्ने भयो होइन। लिम्फोसाइट बढ्यो भने लिम्फोसाइटोसिस भन्छौँ। नकेर्नु न, नकेर्नु, मन लाग्छ भने छोडेर जानु, नकेर्नु न, अरूलाई डिस्टर्ब हुन्छ। यो चाहिँ टेबलमा तपाईँले हेरेर मजासँग बुझ्नु सक्नुहुन्छ, केही छैन। यसको चाहिँ कति पर्सेन्ट टोटल ब्लडको कति पर्सेन्ट हुन्छ टोटल डब्ल्युबिसीको भन्ने चाहिँ यहाँ चाहिँ यसको के छ त, यसको भ्यालु, यसको कति छ त, यसको कति हुन्छ हाम्रो शरीरमा, यसको भ्यालु छ भने यसको चाहिँ यसको साइज डायमिटरमा छ, यसको कलर कस्तो हुन्छ यहाँ राखेको छ, यसको लाइफ स्प्यान, यो घट्यो भने के भन्ने, बढ्यो भने के भन्ने भन्ने कुरा चाहिँ यसैमा चाहिँ डिटेलली छ, हेर्नु होला। अर्को छ डिस्क्रिप्सन आरबिसी। आरबिसी तपाईँलाई अस्ति क्वेसन पनि सोधेको थियो, आइरन डिफिसियन्सीमा आइरन डिफिसियन्सी। भोलि तपाईँलाई म भोलिको क्लासमा चाहिँ यहाँ पढाउँदिनँ है त। भोलिको क्लासमा मैले तपाईँहरूलाई पास्ट क्वेसनको प्र्याक्टिस गराउँछु भोलिको एउटा क्लासमा, भोलि बेलुका। डब्ल्युबिसीको सेल टाइप चाहिँ दुईटा हुन्छन्, ग्रानुलोसाइट र अग्रानुलोसाइट। यहाँ लिम्फोसाइटको डायमिटरको बारेमा भनिदिनु भन्दा लिम्फोसाइटको डायमिटरको कुरा गर्दाखेरि 10 देखि 12 माइक्रोनसम्मको हुन्छ लिम्फोसाइटको डायमिटर। भोलि चाहिँ मैले अनमी र अयवको पास्ट क्वेसन के छ त्यहाँ चाहिँ यो क्वेसन सोधेको छ, त्यहाँ तपाईँले यहाँ पहिलो पढ्ने मान्छेलाई थाहा नै हुँदैन। एकचोटि चाहिँ पास्ट क्वेसन हेराउँछु मैले भोलिको लागि। यसमा सानो भयो भने त्यति 6 देखि 9 भनेको है त। ओके, बुझ्नु भएको छ। अनि फेरि ओके, अर्को हेर्नु त, यो डिस्क्रिप्सन गर्दाखेरि केमा कस्तो हुन्छ भन्ने छ। जस्तो यसको हामीले थाहा पाउँछौँ नर्मल साइटिक भनेको नर्मल हो, के त्यसको साइज, आरबिसीको साइजको कुरा गरेको। माइक्रोसाइटिक भनेको सानो भएको, म्याक्रोसाइटिक भनेको ठुलो बढेको, हाइपोकोर्मिक भनेको त्यसको कलर हुनुपर्ने भन्दा कम फिक्का भएको, हेमोलाइटिक भनेको टुक्रिएको, आरबिसी टुक्रिएको भन्नु खोजेको है त। अब यहाँ नर्मल साइटिक भन्यो भने सेल नर्मल साइज आएन, कलर नर्मल साइज र नर्मल कलर छ भने नर्मल साइटिक हो। कस्तो अवस्थामा हुन्छ, एक्युट हेमरेजमा हुन्छ। माइक्रोसाइटिक हुन्छ सेल स्मलर देन नर्मल, नर्मल सेल भन्दा पनि त्यसको साइज के हुन्छ, सानो हुन्छ, माइक्रोस्मा हुन्छ। अस्ति क्वेसन हुन्छ माइक्रोसाइटिक हाइपोकोर्मिक सोधेको छ, आइरन डिफिसियन्सीमा हुन्छ, त्यसको कलर हेर्दाखेरि हाइपोकोर्मिक हुन्छ। साइजको कुरा गर्दाखेरि त्यो के हुन्छ त, साइजको कुरा गर्दाखेरि त्यो के हुन्छ, के अरे स्मलर हुन्छ देन नर्मल। नर्मल भन्दा के हुन्छ, सानो हुन्छ। त्यही कुरा गरेको, यो कुरा चाहिँ भयो। अब भिटामिन बी12 के हुन्छ, म्याक्रोसाइटिक हुन्छ। म्याक्रोसाइटिक एनिमिया सुन्नुभयो होला नि होइन। भिटामिन बी12 डेफिसियन्सी, फोलिक एसिड डेफिसियन्सी भने सेलको साइज नर्मलको भन्दा ठुलो हुन्छ। म्याक्रोसाइटिक हाइपोकोर्मिक हुन्छ, त्यो कोर्मिक चाहिँ हाइपोकोर्मिक हुन्छ, त्यो हेर्दाखेरि त्यसको कलर चाहिँ फिका नै हुन्छ तर त्यसको साइज चाहिँ बढ्छ। हाइपोकोर्मिक भनेको सेल पेलर देन नर्मल भन्दा के हुने त, के हुने, कलर चाहिँ कलर के हुने, फिका हुने, आइरन डिफिसियन्सी एनिमिया हुन्छ। यही क्वेसन सोधेको छ। हेमोलाइटिक भनेको रेट अफ सेल डिस्ट्रक्सन रेज भने हामीले हेर्दाखेरि चाहिँ टुक्रिएको देखिन्छ। नम्रतालाई के हो फेरि यहाँ, ओके, महत्त्वपूर्ण छ एकदम। यहाँबाट क्वेसन बहुत सुधा, मैले यति दुईटा स्लाइड अघिल्लो र यो स्लाइडबाट देखाएँ नि, यो र योबाट बहुत क्वेसन छ। ल अब यो ब्लड ग्रुपको बारेमा चाहिँ भोलि पढ्नुपर्छ कि जस्तो लाग्छ। अब टाइम हामीसँग 7:46 छ, ठिक छ, 5 मिनटमा पढाउन।
ब्लड ट्रान्सफ्युजन र ब्लड ग्रुपको बारेमा सकिन्छ कि कति अझै छ जस्तो लाग्छ धेरै छन् चाहिँ ल थोरै कुरा चाहिँ पढौँ ब्लड टाइप्सहरू यो चाहिँ आउट अफ 100 पिपलमा कसको कति भेटिन्छ भनेर एउटा देखाएको छ यो चाहिँ हामीलाई खासै चाहिँदैन लोकसेवाको लागि अब यहाँ थाहा पाउँ ब्लडको बारेमा थाहा पाउँदाखेरि यो चाहिँ युनिभर्सल डोनर भनेर केलाई भनिन्छ भन्यो भने ओ नेगेटिभ कन्ट्रोल गर्ने यो त अरू कुनै छैन है युनिभर्सल डोनर भन्यो ओ नेगेटिभ युनिभर्सल रिसिभर भन्यो भने एबी पोजिटिभ यो कुरा चाहिँ थाहा पाउनु होला एकदम सोधिरहेको क्वेसन हो इमर्जेन्सी डोनर भनेर कसलाई भनिन्छ भने ओ नेगेटिभ भन्ने अब पेप्टिक अल्सर कसलाई भन्छ भनेको छ ओलाई हुन्छ भनेको छ ग्यास्ट्रिक कार्सिनोमा एलाई हुन्छ भनेको छ हैन अर्को हामीले ए पोजिटिभ बी पोजिटिभ एबी पोजिटिभ भन्छौँ नि यो ब्लड ग्रुप यो भनेको आरएच फ्याक्टर हेर्ने हो एन्टिजेन हेर्ने हो जसमा एन्टिजेन छ त्यसलाई आरएच नेगेटिभ र जसमा एन्टिजेन छैन त्यसलाई आरएच नेगेटिभ भन्छौँ यो कुरा चाहिँ बुझ्नु होला यो ब्लडलाई हामीले जनरली 2 to 8 डिग्री सेन्टिग्रेडमा स्टोर गरेर राख्न सक्छौँ ब्लडलाई कति अरे 2 to 8 डिग्री सेन्टिग्रेडमा धेरै कुरा चाहिँ यहाँ तपाईँले पढ्नु होला है त किताबमै भएको कुरा अर्को ब्लड ट्रान्सफ्युजनको कुरा गरेका छौँ यहाँ आइसक्यो ब्लड ट्रान्सफ्युजन भनेको ब्लड अथवा ब्लड जन्य प्रोडक्ट जसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा हामीले के गर्छौँ त ब्लड स्ट्रिमबाट दिन्छौँ भने त्यसलाई ब्लड ट्रान्सफ्युजन भन्छौँ यो ब्लड दिनुभन्दा अगाडि हामीले के गर्नुपर्छ ब्लडको समूह र आरएच फ्याक्टर हेर्नुपर्छ डी एन्टिजेन के हो डी एन्टिजेन छ कि छैन भनेर हेर्नुपर्छ ब्लडको ग्रुप कुन हो समूह कुन हो र डी एन्टिजेन छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ ब्लड ग्रुप कति किसिमको हुन्छ अरे 4 किसिमको हुन्छ एबी एबी ओ हैन त्यति हुन्छ अब ब्लडलाई सामान्यतया अहिले भनिसकेँ मैले 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा 5 हप्तासम्म भण्डारण गरेर राख्न सकिन्छ ब्लडलाई अब अरू हाम्रो ब्लड दिने बेलामा अरू फ्रेस ब्लड दिनुपर्ने हुन्छ कहिलेकाहीँ हैन एकदम ब्लिडिङ भइरहेको छ भने फ्रेस ब्लड दिनु पर्यो किन उसको आयु कति छ प्लेटलेट्सको आयु कति दिन छ अरे अघि भनेको है च्याटमा लेख्नु त प्लेटलेट्सको आयु कति दिन हुन्छ 350 300 को कुरा आउँछ अहिले भन्नु त ब्लडले के अरे इरेथ्रोसली यो के अरे प्लेटलेट्सको आयु कति दिन हुन्छ हामी थ्रोम्बोसाइट पनि भन्छौँ 8 देखि 11 दिन अब 8 देखि 11 दिन तर हामीले राख्न सक्छौँ ब्लडलाई कति दिनसम्म राख्न सक्दैछौँ 5 हप्तासम्म राख्न सक्छौँ हैन 35 दिनसम्म त्यसको आयु 11 दिन हुन्छ 35 दिनसम्म राखेर त्यो बाँच्छ त बाँच्दैन नि त्यो कारण फ्रेस ब्लड दिनुपर्ने हुन्छ एकदम ब्लिडिङ भइरहेको मान्छेलाई हेभी ब्लिडिङ भइरहेको मान्छेलाई के दिनुपर्ने हुन्छ फ्रेस प्लाज्मा दिनुपर्ने हुन्छ 7 देखि 11 दिन है के अरे 8 देखि 11 दिन 7 देखि 10 होइन 8 देखि 11 दिन ल ठिक छ सबै जान्नु भएको छ ल अर्को हेल्दी पर्सन क्यान डोनेट ब्लड अप टु 8 ml पर केजी बडी वेट एउटा हेल्दी मान्छेले आफ्नो बडी वेटको 8 ml पर केजी चाहिँ डोनेट गर्न सक्छ 3 महिनाको फरकमा चाहिँ के गर्न सक्छ त ब्लड डोनेट गर्न सक्छ ब्लड डोनेट गर्नको लागि एज चाहिँ 17 वर्षभन्दा माथिको 60 भन्दा कमको वेट 45 केजी भन्दा माथि हुनुपर्छ हेमोग्लोबिन लेभल एनिमिक नभएको हुनुपर्छ ब्लड प्रेसर चाहिँ नर्मल लिमिटमा हुनुपर्छ अब 1 पिन्ट भनेपछि 473 ml हुन्छ 1 युनिट भन्यो भने 350 ml हुन्छ 1 पिन्टमा 480 पनि लेख्नु गर्नु भएको छ कतै सोधा छ पहिला हैन 480 तर यो चाहिँ अमेरिकन उसमा कुरा गर्दाखेरि 1 पिन्टमा 473 पोइन्ट समथिङको छ पछाडितिर है त त्यसले नर्मल मान्छ हाम्रो नेपालमा चाहिँ 1 युनिट भन्नाले 350 ml मान्छ 1 युनिट भनेको 350 ml 1 पिन्ट बराबर 473 ml हुन्छ त्यो एचबी 9-10 हुँदा डोनेट गर्न मिल्दैन है हेमोग्लोबिन 12 भन्दा कम छ भने एनिमिक छ भने गर्न मिल्दैन भनिसके है एनिमिक भनेको के हो 12 भन्दा तल झर्ने बित्तिकै एनिमिक भयो नर्मल भन्दा कम रगत कहाँ बन्छ भन्ने ठाउँ छ है त फिटस अवस्थामा पेटभित्रको चाहिँ बच्चामा लिभर र स्प्लिनमा बन्छ जन्मदेखि 5 वर्षको सबै हाडको बोन म्यारोमा बन्छ 5 वर्षदेखि 20 वर्षको उमेरमा चाहिँ रेड बोन म्यारोमा बन्छ यो चाहिँ कन्ट्रोल गर्नु है पढ्नु अलिअलि 20 वर्षपछि चाहिँ रेड बोन म्यारो स्वतः के हुन्छ त येलो बोन म्यारोमा बदलिन्छ र त्यसपछि चाहिँ रक्तकोष बनेर त्यसपछि चाहिँ यो रक्तकोष बन्ने प्रक्रिया चाहिँ फ्ल्याट र इरेगुलर बोनबाट पुरा हुन्छ छातीका हाडहरू जहाँ इरेगुलर बोनहरू छन् त्यहाँ चाहिँ के हुन्छ त त्यहाँ बन्छ पछि
राता रक्तकोष टुक्रिने प्रक्रियालाई हेमोलाइसिस भन्छौँ। हेमोग्लोबिन के हो त? लार्ज मोलिक्युल मेड अफ प्रोटिन एन्ड आइरन। हेमोग्लोबिन अघि हेम र आइरन मिलेर बनेको हुन्छ, आइरन र कपर मिलेर बनेको हुन्छ हेम। ग्लोबिन भनेको के हो त? स्पेसली एमिनो एसिडको पार्ट हो, प्रोटिनको पार्ट हो। एउटा भर्खर जन्मेको बच्चामा चाहिँ 25 ग्राम पर्सेन्ट अथवा 25 ग्राम पर्सेन्ट अथवा के भन्छ त्यसलाई डेसिलिटर हुन्छ हेमोग्लोबिन। 3 महिनाको बच्चामा 20 ग्राम जति हुन्छ, 1 वर्षकोमा 17 ग्राम जति, मेलमा चाहिँ 12 देखि 18 ग्राम पर्सेन्ट हुन्छ, फिमेलमा चाहिँ 11.5 देखि 16.5 ग्राम पर्सेन्ट जति हुन्छ भनेको छ है त। WHO ले के भनेको छ? 7 भन्दा तल भयो भने त्यसलाई सिभियर खालको के त एनिमिया भनेर भन्छ। आरबिसी बन्ने प्रक्रियालाई इरिथ्रोपोइसिस भन्छ। इरिथ्रोपोइटिन हर्मोन फ्रम द किडनी स्टिमुलेट द प्रोडक्सन। आरबिसी बन्नलाई किडनीबाट निस्किने इरिथ्रोपोइटिन जुन हर्मोन छ त्यसले चाहिँ हेल्प गर्छ। आरबिसी डिस्ट्रोय हुने पार्ट चाहिँ कमन स्प्लिन हो। डब्ल्युबिसी को काम के हो? इन डिफेन्स मेकानिजममा काम गर्छ भन्ने कुरा त पछाडितिर के छ केही छ छैन। अरू यी सबै कुरा आइसकेको छ, मैले अघि भनिसकेको छु। एनिमिया कुरा नि आइसक्यो, यी कुराहरू त पुरा आइसकेका छन्, यो पनि चाहिँदैन खासै। अर्को छ यहाँनिर तपाईँलाई अघि एउटा भनेको क्वेसन छ, अब सकिन लाग्छ केही छैन है। यो हेर्नु त, यो भनेको के हो? यो कलेक्टिङ फ्याक्टरको डिसब्यालेन्स भयो भने, स्पेसल्ली 7 कलेक्टिङ फ्याक्टर 7 भयो भने यस्तो देखिन्छ। यसलाई हामीले के भन्छौँ? हेर्नु त, पर्पुरा टाइपको छ हैन, पर्पुरा भन्छ यसलाई। एक कुरा त किताबमा पढ्नु होला तपाईँले हैन। नर्मल कोलेस्ट्रोलको मात्रा कति हुन्छ? 140 देखि 260 mg पर 100 ml मा हो है, त्यति जति हुन्छ। यी कुरा छन्, यसमा तपाईँले हेर्न सक्नुहुन्छ सबै कुरा। भिटामिन B12 फोलिक एसिडको कमी भएको अवस्थालाई मेगालोब्लास्टिक एनिमिया अघि कुरा आइसकेको छ। कुल ब्लडको चाहिँ 1% जति डब्ल्युबिसी हुन्छ। कोर्निया र एपिडाइसमा रक्त सञ्चार हुँदैन, ब्लड सर्कुलेसन हुँदैन। यी कुराहरू छन्, यी टर्महरू चाहिँ पढ्नु होला। रातो रक्तकोषको संख्या सामान्यभन्दा बढी भएको अवस्थालाई पोलिसाइथेमिया भनिन्छ। थ्रोम्बोसाइटोपेनिया को कुरा भने मैले, हाम्रो शरीरमा प्लेटलेट्सको कमी भएको अवस्थालाई थ्रोम्बोसाइटोपेनिया भनिन्छ। ल्युकोसाइटोसिस भनिन्छ के भयो भने डब्ल्युबिसी बढ्यो भने ल्युकोपेनिया भनिन्छ। लिनेकले स्टेथोस्कोप पत्ता लगाएको भन्ने कुरा छ। अनि स्फाग्मोमेनोमिटर चाहिँ सामुएल सेक्रेडले पत्ता लगाएको। ल्युकेमिया भनेको ल्युकोसाइटोसको संख्या धेरै मात्रामा बढ्नु, जसलाई ब्लड क्यान्सर पनि भनिन्छ। ब्लड क्यान्सर भनेको के हो रे? ल्युकोसाइटको संख्या धेरै मात्रामा बढ्नु, धेरै मात्रामा बढ्नु ल्युकेमिया हो, ब्लड क्यान्सर भन्छ त्यसलाई। अघि मैले भेरिकोज अफ भेन भनेको थिएँ नि, भेरिकोज भेन भनेको यो अवस्था हो, यो चाहिँ भेरिकोज अफ भेन। हेर्नु त, यो के भएको छ? खुट्टाको नसाहरू फुल्लिएको छ हैन। स्पेसल्ली धेरै भारी बोक्ने मान्छेहरूमा, प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ यो चाहिँ देखिन्छ। किन यस्तो हुन्छ भन्दा, जब भल्भहरू, अघि मैले कुरा गरेको थिएँ नि, भेनमा भएको भल्भहरू, ती भल्भहरू ब्लकेज भयो भने, ती भल्भले राम्रोसँग काम गरेन भने त्यस्तो अवस्था चाहिँ हुन्छ। सिकल सेल एनिमिया भन्नुभएको छ। सिकल सेल एनिमिया भनेको म चाहिँ देखाउँछु, एउटा फिगरमा छ सायद यहाँ। ल्युकेमिया हाइपरटेन्सन कता छ? सिकल सेल एनिमिया भनेको जुन आरबिसी छ त्यसको सेप कस्तो हुने त? सिकल आँसी जस्तो हुने अवस्थालाई सिकल सेल भन्छौँ। भेरिकोज भेन भनेको यस्तो अवस्था हो हैन। अब यहाँ क्वेसन आएको छ, यो चाहिँ महत्त्वपूर्ण छ तपाईँको लागि। यो क्वेसन ल, एन्सर भन्नु त, फटाफट एन्सर भन्नु। अब सकिन्छ, हामीसँग धेरै टाइम छैन, 4-5 मिनट मात्रै टाइम छ। मानव शरीरको रातो रक्तकोषको आयु, ल क्वेसन यहाँ फटाफट सुरु भयो, 1 नम्बरको एन्सर लेख्नुहोस् सुरुमा। आयु कति दिन हुन्छ भन्ने भयो। कति दिन हुन्छ आयु आरबिसी को? अघि भनिसकेका छौँ हामीले हैन, 120 दिन। यसको राइट एन्सर चाहिँ 120 दिन। शरीरमा कति रगत हुन्छ भनेर अयब 2078 मा सोधेको क्वेसन हो। कति हुन्छ मानव शरीरमा रगत? 4 लिटर, 1 लिटर, 3 लिटर, 5 लिटर, कति हुन्छ? 5 लिटर हैन।
5 लिटर हुन्छ। त्यसैगरी अर्को क्वेशन छ कुन कोषमा न्यूक्लियस हुँदैन, न्यूक्लियस कुनमा हुँदैन भनेको छ फ्याट सेल, इरिथ्रोसाइट, लिम्फोसाइट, न्यूरोन केमा हुँदैन? कुन कोषमा न्यूक्लियस हुँदैन भनेको छ? केमा हुँदैन अरे? इरिथ्रोसाइटमा हैन, अघि हामीले भनेको नि आरबीसी मा हुँदैन। अर्को द ब्लड सेल हु इज इन्भल्भ इन डिफेन्स मेकानिजम, डिफेन्स मेकानिजममा इन्भल्भ हुने ब्लड सेल्स कुन हो भनेको छ अबको 2070 मा? प्लेटलेट हो, आरबीसी हो, डब्ल्यूबीसी हो? के हो यसको राइट आन्सर? धेरैजना साथीले लेखिरहनु भएको छ डब्ल्यूबीसी हो। ठीक छ। अर्को क्वेशन छ ब्लड सेल कन्सिस्ट अफ पर्सेन्टेज अफ ब्लड भोल्युम, टोटल ब्लड भोल्युमको कति पर्सेन्टेज ब्लड सेल रहेको हुन्छ? यो तपाईले थाहा पाउनु 55% प्लाज्मा हुन्छ, 45% के हुन्छ त ब्लड सेल्सहरु हुन्छन्। ल यो भयो क्वेशन, सोधेको क्वेशन है। अरु पनि छन्? एकैछिन है, अरु यिनी क्वेशन पनि हुन् है। अर्को क्वेशन छ रातो रक्तकोषमा कतिवटा बीजमा न्यूक्लियस हुन्छ भनेको छ। भर्खर अघि आएको थियो, फेरि त्यही क्वेशन आयो अबको 2067 मा। के हो यसको राइट आन्सर? रातो रक्तकोषमा कतिवटा न्यूक्लियस हुन्छ अरे? जी हुँदैन, न्यूक्लियस हुँदैन भन्ने कुरा गरेको थियो हैन। प्लेटलेट्सको आयु कति दिन हुन्छ भनेको छ? 5 दिन, 7 देखि 10 दिन, 10 देखि 15 दिन, 120 दिन। कति दिन हुन्छ प्लेटलेट्सको आयु? अघि पनि मैले कुरा गरेको थिएँ 8 देखि 11 दिन हो, तर ठ्याक्क त्यही क्वेशन छैन है। प्लेटलेट्सको आयु चाहिँ कति भयो त यो क्वेशन अनुसार? 7 देखि 10 दिन। यो राइट आन्सर भयो। अर्को प्लेटलेट्सको नर्मल भ्यालु कति हुन्छ? ल हेर्नु यहाँ, ल यो क्वेशन चाहिँ फेरि महत्त्वपूर्ण छ। ल क्वेशन यो हो नि त, प्लेटलेट्सको नर्मल भ्यालु कति हुन्छ? लेख्नुस् त नर्मल भ्यालु, प्लेटलेट्सको नर्मल भ्यालु लेख्नुस् त। ए थाहा रहेछ हैन? कति हुन्छ? 1, 10, 100, 1000, 10 लाख, 1,50,000 देखि 4 लाखसम्म हुन्छ हैन? यो राइट आन्सर हो, एमएफ क्यूब भयो पनि। अर्को छ सेतो रक्तकोषका मुख्य कति प्रकार हुन्छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार? यस्तो क्वेशन आछ। के हुन्छ अरे? सेतो कति प्रकार हुन्छ? अघि भनेको मैले ग्रानुलोसाइट र एग्रानुलोसाइट हैन, दुईटा टाइप, 2 किसिमको हुन्छ। त्यो भित्रका चाहिँ 5 हुन्, बेसोफिल, न्यूट्रोफिल, इसिनोफिल, त्यसपछि लिम्फोसाइट र मोनोसाइट गरेर 5 चाहिँ त्यो भित्रको अर्को प्रकार हो। रातो रक्तकोष कहाँ बन्छ भनेर 2060 मा सोधेको छ। हार्टमा, लिभरमा, रेड बोन म्यारोमा, किडनीमा। कहाँ बन्छ? रेड बोन म्यारोमा बन्छ। यो चाहिँ यसको राइट आन्सर हो। ल यति हो यो च्याप्टरबाट लगभग सकियो। बाँकी कुरा तपाईले आफैले पनि हेर्न सक्नुहुन्छ। अब यसपछि अहिलेको साथीहरूले क्लास यही इन गर्ने। अब अनि अनमी साथीहरूले चाहिँ जोडिराख्ने के भन्नुहुन्छ सर हुनुहुन्छ, सरसँग कुरा गर्नुहोस् है त। ल केही क्वेसन भयो च्याटमा राख्नुहोस्। आजको कुराकानी यही अन्त्य गरौँ, टाइम सकियो है त। थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू सर। अब यसमा चाहिँ तपाईहरुको क्लास चाहिँ अनमीको क्लास हुन्छ है। यसमा अनमीको चाहिँ हुन्छ। अब सिएमई को क्लासहरु चाहिँ अहिलेको लागि तपाईहरुको सकिएको छ। र भोलि तपाईहरुको 6 बजेदेखि 8 बजेसम्म सिएमई र अनमी दुवैको हुन्छ। प्लस तपाईहरुको बेलुकी 8 बजेदेखि 10 बजेसम्म चाहिँ तपाईहरुको अनमीको मात्रै हुन्छ। धेरै जनाले कमेन्ट धेरै गर्नु भएको छ। उसमा तपाईलाई मैले एउटा स्क्रिन शेयर गरिदिन्छु। त्यसमा तपाईहरुको समस्या परेको बेला दिउँसो तपाईले क्लासको बारेमा केही जानकारी पाउनु भएको छैन भनेपछि त्यसमा पनि लिनु होला। तपाईहरुको जानकारीको लागि म तपाईलाई एउटा स्क्रिन शेयर दिन्छु। त्यसमा चाहिँ तपाईले कन्ट्याक्ट गर्नु होला है। जुनमा तपाईले क्लास टाइम बाहेक अरु जुन कुरा बुझ्नु भएको छैन त्यसको लागि म तपाईलाई स्क्रिन शेयर गर्छु। त्यसबाट तपाईले जानकारी लिन पाउनुहुन्छ है त। हजुर सर, अनि एउटा कुरा भोलिबाट जसको रिनेम छैन नि, नाम नभएको साथीभाइहरु उनीलाई चाहिँ नजोड्नु होला है। जम्मै यसबाट आउने होला। यो जति पनि मोबाइल यो छ कि नाम जोडेर आउनु होला, नाम नजोडेर आउने चाहिँ नआउनु होला। ठीक छ सर, भोलिदेखि हामी रिमुभ गर्छौँ यो नाम नभएकोहरुको लागि र कोड नभएकोलाई कोड दिइसकेको छैन सबैजनालाई। त्यही भएर अब यार लिस्ट नाम चाहिँ लेख्नु पर्यो नि यहाँ।